Thank you so much. I'm a by Shamil Lai. Probably I'm sure I'll say how many dinner room, but Purima, Mako, Shiokai Kumundi, or Arabic Bonikana, Aragona Saki Cross, right? Come, Ashish Punami, Sumaina, Tio, and the permission to Pastiti Bitra, and Tio, I mean, permission of the Nebatin. So it took you, Ali Tilo Samajuni, Savella, and if you need up the hour, and a weekly virtual. So, Kai Lajo, teaching best master, Swagat Gardasu, we've been at home, but I'm Shama Juti Sakun Baksa, Nagaland Bara, Bengal Bara, Shri, North Bengal, Sikkim Kupi Vinatho, Jati Janata Bara Jukmu Baksa, and the Bala Swagat Gana Chanzo Yosame. But I mean, without doing any delay, I mean, as a good Muksha Bhakma, I mean, Zanso, Tapala, Ogibata Jankari Mili Kuti, I mean, पोस्टर मार्फत विभिन्न सामाजिक सञ्जाल मार्फत हामीले जानकारी गराएका थियौ कि आजको टपिक अबाउट स्क्याटोलोजी स्टडी अबाउट एन टाइम्स को विषयमा हाम्रो अति नै प्रिय भाइ भाइ पवन तामाङ जो कालिम्पोङ मसी मण्डलीको हुनुहुन्छ जो एउटा थियोलोजियन हुनुहुन्छ मैले अघिबाटै तपाईँलाई भन्दै थिएँ उहाँ एसएपीसी को एमडी गरिसक्नु भएको छ र उहाँले यी दिनहरूमा यसरी शिक्षाको श्रृङ्खलाबद्ध यसरी शिक्षाको विषयवस्तुहरू तयार पार्दै उहाँले विभिन्न ठाउँमा यसरी सेवकाय यसरी शिक्षाको कुराहरूमा टेवा पुर्याइरहेको छ स्पेसली आफ्नो चर्च मसी मण्डलीमा र यति बेला हामी उहाँलाई यो समय दिनुभन्दा अगाडि हामी प्रार्थनामा जानेछौँ म रिक्वेस्ट गर्न चाहन्छु यहाँ हाम्रो पास्टर स्यामसन हुनुहुन्छ भने इफ तपाईँको नेटवर्क स्टेबल छ भने काइन्डली लिड अस इन प्रेयर हस् प्रार्थना गरौँ है सर्वशक्तिमान परमेश्वर पिता तपाईँ पुत्र येशू ख्रीष्टको नाउँमा हामी यति बेला आउँदछौँ प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद यो निड अफ द आवरमा प्रभु तपाईँले हामीलाई यसरी विभिन्न जग्गाबाट जोडिन दिनुभयो त्यो मार्फत यो नेटवर्कको मार्फत यो जुन अहिले जुन समयहरूमा हामी किराएका छौँ हरेक समयहरूमा प्रभु तपाईँको आफ्नो योजनालाई पोखेको हुँदछ अनि प्रभु आजको यो समयमा तपाईँको उपस्थितिमा हामी आउँदै गर्दा प्रभु हामी प्रार्थना गर्छौँ तपाईँ प्रभुसँग हामी जुन वचनलाई सुन्न गइराखेका छौँ प्रभु हामी तपाईँको वचनले हामीलाई अन्तको दिनको बारेमा थुप्रै कुराहरू बताउनु भएको छ अनि त्यही कुराहरूलाई प्रभु आज हामी सुन्न जाँदैछौँ प्रभु जुन दासले प्रभु तपाईँको वचनलाई आज हाम्रो बिचमा राख्दै हुनुहुन्छ पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस् अभिषेक गरिसक्नु भएको छ जति तयार भएको कुराहरूमा पिता तपाईँको प्रकाश अझै गहिरिएर जान सकोस् ताकि प्रभु जुन कुराहरू सिक्नु छ जुन कुराहरू जान्नु छ हो प्रभु आजको समयमा यो स्काटोलोजीको बारेमा यति धेरै अन्यताहरू छाएको छ विभिन्न प्रकारको टिचिङ्सहरू छ प्रभु यसमा र प्रभु आज हामीले बिब्लिकली सही शिक्षालाई प्रभु हामीले अगाडि ल्याउनु छ अनि प्रभु यही कुराहरूलाई प्रभु हामीले यो निड अफ द आवरबाट जुन प्रकारले प्रयास भइराखेको छ आशिष गर्नुहोस् अनुग्रह गर्नुहोस् अनि तपाईँको दास तपाईँको छोरालाई प्रयोग गर्नुहोस् धन्यवाद हामी सुन्नेहरू कतिजना पनि आज यहाँ एटेन्ड भएका छौँ जोडिएका छौँ प्रभु हामी सबैजनालाई यो कुरा बुझ्नमा सहायता गर्नुहोस् या आदि कुरा बुझ्यौँ भनेदेखिलाई आदि कुरा सुन्यौँ भनेदेखिलाई पूर्णतालाई बुझ्न सक्दैनौँ यस कारणले गर्दाखेरि कसैको नेटवर्क डिस्टर्ब नभएको होस् कसैको नेटवर्कले दुःख नदिएको होस् अनि सबैजनाले पूरा रूपमा यो कुरालाई सुन्न सकौँ धन्यवाद यो सबै कुराको लागि येशू ख्रीष्टको नाउँमा आमेन अलराइट थ्याङ्क यू सो मच पास्टर बाउ इनफ्याक्ट मैले भन्नु विषय उहाँ हाम्रो एउटा ब्याकबोन हुनुहुन्छ निड अफ द आवरको अनि उहाँको मोरल सपोर्ट अनि एज एज वेल एज उहाँ हाम्रो सिबिआईको बाइबल फ्याकल्टी टिचर हुनुहुन्छ अनि उहाँ एपोस्टल कनेक्सनका पार्श्वभाग हुनुहुन्छ उहाँ फिलहाल कालिम्पोङमा सेवकाई सेवाकाई गरिरहनु भएको छ र यति बेला म तपाईँलाई अघिबाटै भने हाम्रो लागि हामीले पर्खेको यो हप्ताभरि पर्खेको समय इनफ्याक्ट म एकदमै एक्साइटेड छु अनि आई होप अल अफ यु आर एक्साइटेड टु लर्न मेनी थिङ्स फ्रम हिज वर्ड है थ्रु हिज सन हाम्रो भाइ पवनलाई हामी यो समय दिन लागेको छौँ र म तपाईँहरूलाई फेरि पनि बिन्ती गर्न चाहन्छु तपाईँहरूको सबैको माइकलाई म्युट गरिदिनुहोस् अनि इफ यु क्यान
on your camera you can do. Thank you so much. Over to you, Pawan Bhai. Okay. Sabhi jana lai jai masi. So thank you very much Pastor Bhupal ani need of the hour ko sampurna team lai ma dhanyabad bhanna chahanchu ani dhanyabad ko kram ma ma parmeshwar lai pani dhanyabad bhanna chahanchu ani yani ra jati pani prabhu ka jan haru yani ra bhela hunu bhaeko cha tapai sabai jana lai ma thank you bhanna chahanchu bishesh aaja hami yani ra bibhinna denomination bata yes need of the hour ko jun chai yo platform cha yani ra hami bhela bhaeka chhau अनि यो एउटा खुसीको कुरा हो हामीले है कतिवटा कुरा फन्साएर हामी एक भएर एउटा एकताको कुरालाई हामीले प्रमोट गरिरहेका छौँ अनि इट्स अ गुड साइन यो एउटा एकदमै असल कार्य यहाँनिर भइरहेको छ सो म एन्टायर निड अफ द आवरको टिमलाई म कङ्ग्रेचुलेट भन्न चाहन्छु अनि तपाईँहरूलाई म प्रोत्साहन दिन चाहन्छु कि सदैव तपाईँहरू यसरी नै आफ्नो कार्यहरू गर्दै लानुहोस् जसमा परमेश्वर पनि खुसी हुनुहुन्छ अनि परमेश्वरले पनि आज हामी यसरी मिलेर कार्य गरिरहेको देखेर आज मलाई विश्वास छ कि परमेश्वर अवश्य पनि रमाइरहनु भएको छ उहाँ खुसी हुनुहुन्छ अनि आज मलाई जुन चाहिँ टपिक पास्टर भूपालले दिनुभएको छ एस्केटोलोजीको बारेमा है मैले बोल्नुपर्नेछ आज यस इन्टरनेट मार्फतद्वारा सो जब मैले यो एस्केटोलोजीको बारेमा स्टडी गरिरहेको थिएँ अनि यो स्टडी गर्दाखेरि मलाई एक दुईवटा कुरा चाहिँ अवश्य पनि भन्नुपर्छ जस्तो मलाई लाग्यो है अनि यो कुरालाई नभनिकन मैले यो एस्केटोलोजीको यो जुन चाहिँ टिचिङ छ टिचिङै भनौँ है विषय छ यसलाई म अगाडि बढाउन सक्दिनँ सो म यो विषयलाई एक दुईवटा विषयलाई चाहिँ म मण्डलीको अगाडि म राख्न चाहन्छु अनि म यो समय चाहिँ म आफ्नो एउटा स्क्रिन यहाँनिर सेयर गर्न गइरहेको छु सो तपाईँहरूले देख्नुहुन्छ या देख्नुहुँदैन है तपाईँहरूले मलाई भनिदिनुहोस् ओके तपाईँहरूले देखिरहनु भएको छ होला है सो ओके ओके थ्याङ्क यू पास्टर सो मैले यहाँनिर मेरो प्रेजेन्टेसन मैले यहाँनिर तयारी गरेको छु आई होप तपाईँहरूले यसलाई देख्नुहुनेछ सो मैले भनिरहेको थिएँ कि एस्केटोलोजी है जुन चाहिँ विषय र विशेष गरेर नयाँ नियम अथवा बाइबल पढ्दाखेरि हामीले कतिवटा विषयलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू छ त्यो ती मध्येमा अनि त्यो विषयहरू चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले कन्टेक्स्टलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन सन्दर्भलाई कहिले पनि बिर्सिनु हुँदैन भनिन्छ मिनिङ अलवेज कम्स फ्रम इट्स कन्टेक्स्ट जुन चाहिँ अनुवादको जुन चाहिँ सही माने छ त्यसको त्यो अनुवादको सही माने चाहिँ कन्टेक्स्टबाट आउँछ भन्ने कुरा है अनि दोस्रो चाहिँ हामीले लेखन शैलीलाई पनि हामीले बिर्सिनु हुँदैन राइटिङ्सलाई पनि आज हामीले बिर्सिनु हुँदैन तेस्रो कुरो चाहिँ छ डिजिज अफ भर्सिटिज भन्छ पदहरूको बिमार भनेर है यो जुन चाहिँ फ्रेज छ यो फ्रेज चाहिँ डक्टर जेकब चेरियन जो एसएबिसीका फ्याकल्टी हुनुहुन्छ मेरो पनि टिचर हुनुहुन्छ उहाँले यो फ्रेजलाई कोइन गर्नुभएको हो अनि यो फ्रेजलाई म यहाँनिर आज निड अफ द आवरमा चाहिँ युज गरिरहेको छु सो जहिले पनि हामीले बाइबल पढ्दा विशेष गरेर यो एस्केटोलोजीलाई स्टडी गर्दा या हेर्दाखेरि मनन गर्दाखेरि चाहिँ हामीले यो तिनवटा कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन अनि कन्टेक्स्टको बारेमा कुरा गर्नुपर्दाखेरि हामीलाई थाहा छ कि हाम्रो बाइबलको इतिहास धेरै पुरानो छ धेरै वर्षसम्म सम्मको लामो अवधिमा यो मतलब बाइबललाई लेखिएको छ अनि अहिले 21st सेन्चुरी 2021 हामी पछि फर्केर हेर्नु पर्दाखेरि चाहिँ आज हामी बाइबलमा चाहिँ थुप्रो जाति समुदायहरूलाई हामी देख्न सक्दछौँ अनि त्यो जाति अनि त्यो समुदायलाई चाहिँ हामीले इन्कार गर्न सक्दैनौँ इग्नोर गर्न सक्दैनौँ अनि जब हामी नयाँ नियममा हामी हेर्छौँ जब एस्केटोलोजीको स्टडी हामी गर्छौँ विशेष गरेर प्रकाशित वाक्य नयाँ नियमलाई स्टडी गर्दाखेरि चाहिँ हामीले तिनवटा जाति तिनवटा विशेष समूहलाई चाहिँ हामीले हाम्रो विवेकमा हाम्रो स्टडीको टाइममा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन उनीहरूको ब्याकग्राउन्ड उनीहरूको कल्चर उनीहरूको उठाइ बसाइ रहनसहन के कस्तो थियो
यो कुरालाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। यहाँनिर मैले तिनवटा जातिको बारेमा स्क्रिनमा सेयर गरिरहेको छु। सबैभन्दा पहिलो जाति, मुख्य जाति यहुदी जाति, जसलाई चाहिँ परमेश्वरले चुन्नु भएको थियो। अनि जब हामी नयाँ नियममा हेर्छौँ भने प्रभु श्री ख्रीष्टको मिनिस्ट्रीमा हेर्छौँ, पावलको मिसनरी जर्नी अनि नयाँ नियमको जति पनि लेखहरू लेखिएको छ त्यहाँनिर यो जातिहरूको प्रमुख भूमिका रहेको हामी पाउँदछौँ। अनि तिनै जातिहरूमध्ये चाहिँ जब हामी हेर्दाखेरि एउटा समूह छ है, यही यहुदी जातिहरूमध्ये ती समूह चाहिँ हुन् फरेसी है अनि अर्को सदुकी भन्ने। जब हामी नयाँ नियममा हेर्छौँ भने फरेसी, सदुकी अनि सभागरहरू हामी देख्न सक्दछौँ। तर जब ओल्ड टेस्टामेन्टलाई पल्टाएर हेर्छौँ, पुरानो नियमलाई हामी हेर्छौँ भने त्यहाँनिर हामी फरेसीलाई पाउँदैनौँ, त्यहाँनिर हामी सदुकीलाई हामी देख्न सक्दैनौँ, त्यहाँनिर हामी यो सभागरहरूलाई हामी देख्न सक्दैनौँ। तर जब हामी नयाँ नियमलाई खोल्ने बित्तिकै हामी यो समूह है, यो फरेसीहरूलाई देख्न सक्दछौँ, सदुकीहरूलाई देख्न सक्दछौँ, सभागरहरूलाई देख्न सक्दछौँ। यो कसरी भयो, यो कहाँबाट आयो? सो यसको लागि चाहिँ हामीले उनीहरूको ब्याकग्राउन्डलाई जान्न एकदमै जरुरी छ। सो जहिले पनि हामी बाइबल पढ्दाखेरि चाहिँ हामीले ब्याकग्राउन्डलाई, कल्चरलाई, त्यो समयको रहन सहन, उठाइ बसाई, खानपिन, यो सबै कुरालाई चाहिँ हामीले याद गर्नु परेको छ। अनि अर्को जातिको बारेमा कुरा गर्नुपर्दा त्यो जाति चाहिँ हो ग्रिक जातिहरू है, ग्रिक वर्ल्ड भन्दछ। हामी सबैलाई थाहा छ एलेक्जेन्डर द ग्रेट, जो चाहिँ नर्थ इन्डियासम्म आएको थियो अनि उसले चाहिँ पुरु जुन चाहिँ किङ थियो नर्थ इन्डियाको, उसँग युद्ध गरेको कुराहरू हामीले इतिहासमा हामी पढ्ने गर्दछौँ। अनि यो एलेक्जेन्डर द ग्रेटको चाहिँ एउटै सपना थियो, उसको एउटा विस थियो कि सारा संसारलाई जित्ने अनि सारा संसारमा चाहिँ हेलेनिस्टिक कल्चर यानि कि ग्रिक कल्चरलाई चाहिँ फैलाउने उसको इच्छा थियो। सो फलस्वरूप उसले यो कुराहरू गर्नमा कतिपय ठाउँमा ऊ सक्षम भनेको हामी पाउँदछौँ। जब नयाँ नियम लेखियो, हामीलाई थाहा छ नयाँ नियम चाहिँ ग्रिक भाषामा लेखिएको छ, मोस्ट अफ द पर्सन चाहिँ ग्रिक भाषामा लेखिएको छ अनि केही अंश मात्र एरामिक ल्याङ्ग्वेजमा लेखिएको छ। जुन चाहिँ ग्रिक भाषा त्यहाँनिर चलाइएको छ त्यसलाई चाहिँ कोइने ग्रिक भनेर भन्ने गर्दछ। अनि त्यति मात्र नभएर नयाँ नियममा चाहिँ हामी ग्रिक फिलोसफरहरूको पनि उत्तिकै इम्प्याक्ट रहेको हामी त्यहाँनिर देख्न सक्दछौँ। उनीहरूको कुरालाई, उनीहरूको विश्वासलाई, उनीहरूको त्यो दर्शन र उनीहरूको त्यो ज्ञानलाई हामी इन्कार गर्न सक्दैनौँ नयाँ नियममा। हामी नयाँ नियममा हेर्दा योहन्ना एकको एकमा पनि हामी त्यहाँनिर लोगस भन्ने शब्द यानि कि वचन भन्ने शब्द हामी त्यहाँनिर पाउँदछौँ। किन योहन्नाले त्यहाँनिर वचन भन्ने शब्दलाई प्रयोग गरेको, यसको पछाडि कारण छ है। यसको लागि चाहिँ हामीले अलिकति त्यो सन्दर्भ, त्यो कन्टेक्स्टलाई हेर्नु जरुरी छ। अनि योहन्नाले चाहिँ त्यहाँनिर लोगस आदिमा वचन थियो भन्ने कुरा चाहिँ त्यहाँनिर उसले त्यसै भनेको छैन, यसको पछाडि रिजन छ। त्यहाँनिर उसले ग्रिक फिलोसफरहरूलाई पनि त्यो कुराहरू बताउन गइरहेको छ कि यीशु प्रभु चाहिँ सबैभन्दा महान परमेश्वर, एकमात्र परमेश्वर हुनुहुन्छ भनेर उसले त्यो कुरालाई पनि जोड दिनको लागि त्यो कुराहरू त्यहाँनिर लेखेको हामी पाउँदछौँ। अनि अर्को जाति, विशेष जाति रोमी साम्राज्यलाई पनि हामी बिर्सिनु हुँदैन। जब हामी नयाँ नियमलाई पढ्छौँ, प्रकाशित वाक्यलाई हामी पढ्छौँ, एस्केटोलोजीको कुरा गर्छौँ भने जब प्रभु श्री ख्रीष्ट संसारमा आउनुभयो त्यति बेला रोमी साम्राज्य थियो। जब पावलले आफ्नो मिसनरी जर्नीहरू गरिरहेका थिए त्यति बेला पनि रोमी साम्राज्य थियो। अनि जब नयाँ नियम लेखियो त्यो समयमा पनि रोमी साम्राज्य थियो। अनि जब पहिलो शताब्दी, दोस्रो शताब्दी, तेस्रो शताब्दीसम्म हामी हेर्छौँ भने त्यहाँनिर पनि रोमी साम्राज्यको प्रभुत्व रहेको हामी उत्तिकै पाउँदछौँ। अनि रोमी साम्राज्यको ब्याकग्राउन्डलाई जब हामी हेर्छौँ, उनीहरूको इम्प्याक्टलाई, उनीहरूले फोर्सफुल्ली कतिवटा लहरू त्यहाँनिर दिएको कुरालाई हामी हेर्छौँ भने चाहिँ आज हामीलाई प्रकाशित वाक्य, नयाँ नियम बुझ्नुमा र यो एस्केटोलोजी बुझ्नमा चाहिँ धेरै सरल भएको हामीले महसुस गर्छौँ। विशेष गरेर प्रकाशित वाक्य 13:18 त्यो भर्सलाई झन् बुझ्नमा अति सहज भएको हामीले पाउँदछौँ। सो यसै कारण हामीले कन्टेक्स्टलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। मिनिङ अलवेज कम्स फ्रम इट्स कन्टेक्स्ट भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। उदाहरणको रूपमा म तपाईँहरूको अगाडि योहन्ना 2:4 यो भर्सलाई म राख्न चाहन्छु। यहाँनिर यीशु ख्रीष्टले चाहिँ आफ्नो आमालाई चाहिँ नारी भनेर सम्बोधन गर्नुभएको छ।
अनि जब अहिले हाम्रो कन्टेक्स्टमा हेर्छौँ, हाम्रो समयकालमा हेर्छौँ भने चाहिँ हामीले हाम्रो आमालाई चाहिँ नारी भनेर चाहिँ हामीले कहिले पनि सम्बोधन गर्दैनौँ, हामीले हाम्रो आमालाई चाहिँ स्त्री भनेर कहिले पनि सम्बोधन गर्दैनौँ। तर यीशु ख्रीष्टले चाहिँ यहाँनिर आफ्नो आमालाई चाहिँ नारी भनेर सम्बोधन गर्नुभएको छ। सो जब हाम्रो कन्टेक्स्टद्वारा हेर्छ भने चाहिँ यीशुले चाहिँ कहीँ न कहीँ चाहिँ आफ्नो आमाप्रति चाहिँ यहाँनिर अभद्र व्यवहार गरेको जस्तो हामीलाई लाग्दछ। यीशुले त यहाँनिर त आफ्नो आमालाई त प्यारो आमा भनेर सम्बोधन गर्नुपर्ने थियो, तर यीशुले यहाँनिर आफ्नो आमालाई प्यारो आमा भनेर सम्बोधन गर्नुभएको छैन। जब हामीले हाम्रो चस्मा लगाएर त्यो समयको कुराहरूलाई अनुवाद गर्ने कोसिस गर्छौँ भने हामी धेरैचोटि गलत भएर जाने गर्दोरहेछौँ। अनि जब यहाँनिर युहन्नाले यो नारी शब्द लेखिनु भएको छ, अनि यीशुले पनि यहाँनिर आमालाई नारी भनेर यहाँनिर सम्बोधन गर्नुभएको छ, यसको एउटा छुट्टै महत्त्व छुट्टै माने छ। है, जब हामी ग्रिक भाषामा हेर्छौँ, जब हामीलाई थाहा छ कि नयाँ नियम चाहिँ ग्रिकमा लेखिएको छ, अनि युहन्ना 2:4 जब ग्रिक ल्याङ्ग्वेजमा हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ नारीलाई चाहिँ गुनाई भनेको हामी पाउँदछौँ। अनि ग्रिक भाषामा चाहिँ गुनाई भनेको चाहिँ रेस्पेक्टेड म्याडम, है, एकदमै आमालाई चाहिँ एकदमै उच्च पदमा दिएको हामी त्यहाँनिर पाउँदछौँ, एकदमै रेस्पेक्ट गरेर कारा गरेको हामी त्यहाँनिर देख्न सक्दछौँ। उदाहरणको रूपमा जहिले पनि हामी कुनै सरकारी अफिसहरूतिर हामी जान्छौँ, अनि सरकारी अफिसमा प्रवेश गर्दाखेरि मानिलिनुहोस् जो अफिसर हुनुहुन्छ उहाँ लेडी हुनुहुन्छ, है, हामीले उहाँलाई सम्बोधन गर्दा त्यो च्याम्बरमा प्रवेश गर्नुभन्दा अगाडि हामी नक गरेर भन्ने गर्दछौँ, मे आई कम इन म्याडम भनेर, है। अनि जब उहाँसँग तर्क वितर्क अनि हामी बातहरू गरिरहेका हुन्छौँ त्यति बेला पनि हामी भन्ने गर्दछौँ, ज्यू म्याडम, यस म्याडम, ओके म्याडम भनेर हामी भन्ने गर्दछौँ। किन हामीले म्याडम भनिरहेका छौँ? किनभने हामी ती स्त्रीलाई, ती लेडीलाई चाहिँ हामी सम्मान गरिरहेका छौँ। सो यसै कारण यीशुले पनि यहाँनिर नारी भनेर चाहिँ आफ्नो आमालाई तिरस्कार गरेको होइन, आफ्नो आमालाई चाहिँ यहाँनिर अपमान गरेको होइन, तर उनीहरूको कन्टेक्स्टमा चाहिँ नारी भनेर जब यीशुले सम्बोधन गर्नुभयो, गुनाई शब्दलाई प्रयोग गर्यो, यो चाहिँ एकदमै रेस्पेक्ट गरिएको, एकदमै आफ्नो आमालाई चाहिँ आधार गरेको कुराहरू चाहिँ यहाँनिर हामी पाउँदछौँ। सो यसै कारण हामीले कन्टेक्स्टलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, हामीले हाम्रो चस्मा लाएर पहिलो शताब्दीको कुराहरूलाई चाहिँ हेर्नु हुँदैन, हामीले उनीहरूकै समयकालमा गएर उनीहरूले के कुरा भनेको छ त्यो समयमा रहेर चाहिँ हामीले कतिवटा कुराहरूलाई चाहिँ अनुवाद गर्न चाहिँ अति नै अनिवार्य छ। दोस्रो, हामीले लेखन शैलीलाई पनि हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामी जब हामी बाइबललाई हेर्छौँ भने बाइबलमा 66 डिफ्रेन्ट काइन्ड अफ राइटिङ्सहरू हामी पाउने गर्दछौँ, अनि हामीलाई थाहा छ बाइबलमा कविता पनि छ, है, हामी बाइबलमा हेर्छौँ भने भविष्यवाणीको कुराहरू पनि छ, इपिसल यानि कि पत्रहरू पनि हामी त्यहाँनिर देख्न सक्दछौँ। सो बाइबल चाहिँ फुल अफ डिफ्रेन्ट काइन्ड अफ जनरा, है, थुप्रो प्रकारको लेखन शैलीले भरिएको कुराहरू हामी पाउँदछौँ। अनि एस्केटोलोजीको कुरा गर्नुपर्दा हामीले प्रकाशित वाक्यलाई पनि हामी अलग राख्न सक्दैनौँ। अनि प्रकाशित वाक्यको लेखन शैलीको बारेमा भन्नुपर्दा चाहिँ प्रकाशित वाक्य चाहिँ एउटा डिफ्रेन्ट काइन्ड अफ जनरामा लेखिएको छ, अनि त्यो जनरालाई चाहिँ अपोकेलिप्टिक लिटरेचर भनेर भन्ने गर्दछ। स्याड टु से, है, आजको समयमा चाहिँ हाम्रो स्कुलहरूमा, हाम्रो कलेजेसहरूमा चाहिँ यो अपोकेलिप्टिक लिटरेचरको बारेमा चाहिँ पढाउँदैन। आज हामीलाई थाहा छैन के हो अपोकेलिप्टिक लिटरेचर भन्ने कुराहरू, तर जब हामी पहिलो शताब्दीका इसाईहरूलाई हेर्छौँ, त्यो समयका लेखकहरूलाई हेर्छौँ भने त्यो समयको व्यक्तिहरूले चाहिँ अपोकेलिप्टिक लिटरेचरलाई चाहिँ एकदमै सजिलो प्रकारले उनीहरूले बुझ्ने गर्दथ्यो, एकदमै सजिलो प्रकारले त्यसमा लेखेको म्यासेजहरूलाई चाहिँ उनीहरूले बुझ्दथ्यो। अनि तपाईँलाई याद दिलाउन चाहन्छु कि यो अपोकेलिप्टिक लिटरेचर चाहिँ यीशु ख्रीष्ट जन्मनुभन्दा 200 वर्ष अगाडि अनि यीशु ख्रीष्ट जन्मेपछि 200 वर्षको बादसम्म चाहिँ एकदमै त्यो समयमा चाहिँ एकदमै लोकप्रिय थियो। त्यो समयमा चाहिँ यो खालको लेखहरू चाहिँ खुबै चर्चा परिचर्चामा आएको हामी पाउँदछौँ। अनि त्यही समयमा चाहिँ युहन्नाले जब प्रकाशित वाक्य लेख्यो, उसले चाहिँ यो अपोकेलिप्टिक स्टाइलमा, राइटिङ स्टाइलमा चाहिँ लेखेको हामी पाउँदछौँ। सो हामीलाई यो अपोकेलिप्टिक राइटिङ्सको बारेमा हामीलाई केही पनि थाहा छैन, है, धेरैजनाले हामीले सुनेका पनि छैन यो अपोकेलिप्टिक राइटिङ्स के हो भनेर। हामीले निबन्धको बारेमा हामीले सुनेका छौँ, हामीले कथाको बारेमा हामीले सुनेका छौँ, हामीले फिगरेटिभ ल्याङ्ग्वेजेसहरूको बारेमा हामीले सुनेका छौँ, है, हामीले
कविता कसरी लेख्नुपर्ने यो कुराहरू हामीलाई थाहा छ, अनि यो सबै कुरामा हामी माहिर छौँ, एकदमै हामीले सजिलै प्रकारले अनुवादहरू गर्न कोसिस गर्दछौँ, अनि यही प्रकारले चाहिँ हामीले धेरैचोटि प्रकाशित वाक्यलाई पनि हामी अनुवाद गर्ने गर्दछौँ। फलस्वरूप कतिपल्ट हामी प्रकाशित वाक्यलाई चाहिँ सही प्रकारले सही ढङ्गले चाहिँ अनुवाद गर्नमा हामी सक्षम हुँदैनौँ। अनि अर्को कुरो चाहिँ हामीले जहिले पनि प्रकाशित वाक्य अथवा एस्केटोलोजी अथवा कुनै पनि विषयहरू हामी पढ्छौँ भने चाहिँ हामीले चाहिँ विशेष गरेर एउटै पदलाई लिएर मात्र अनुवाद गर्न चाहिँ हामीले हुँदैन। त्यो पदको माथिपट्टि के लेखेको छ, त्यसको तल्लोपट्टि के लेखेको छ, अगाडि पछाडि कुन सन्दर्भमा यो कुराहरू भनिएको, यो कुरालाई चाहिँ हामीले विशेष ध्यान दिनु परेको छ। आजको समयमा कुनै एउटा फ्रेजलाई लिएर एउटा पदलाई लिएर थुप्रो यस्तो व्यक्तिहरूले आफ्नो आफ्नो थियोलोजी आफ्नो आफ्नो सिद्धान्तहरू डेभलप गरिरहेको छ, अनि जबरजस्ती मान्छेहरूलाई त्यो थियोलोजीहरू अप्नाउनको लागि पनि उनीहरूले प्रमोट गरिरहेको छ, उनीहरूले एन्करेज गरिरहेको हामी पाउँदछौँ। अनि आजभन्दा करिब एक महिना अगाडि यही निड अफ द आवरमा हामीले कल्टको डिफ्रेन्ट काइन्ड अफ कल्ट्सको बारेमा हामीले सुनिरहेको थियो है, अनि ती कल्ट्सहरूको जन्मको पछाडि पनि कहीँ न कहीँ चाहिँ यो सिङ्गल पदहरूको पनि भूमिका रहेको हामी पाउँदछौँ। म यो भन्न खोजेको होइन कि हामीले पदलाई मनन गर्नु हुँदैन है, म यो भन्न खोजेको होइन कि पदले आज धेरैवटा कुराहरूको डिफाइन गर्दैन भनेर, तर म तपाईँहरूलाई यो भन्न खोजिरहेको छु कि एउटै पदलाई लिएर चाहिँ हामीले कतिवटा कुराहरूको अनुवाद गर्न चाहिँ आज उचित छैन भन्न खोजिरहेको छु। एउटा इक्जाम्पल म तपाईँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु है, यो भर्सको सम्बन्धमा एउटा जोक्स भनौँ है, एउटा जोक्स छ कि एउटा केटा जो चाहिँ एकदमै असल क्रिस्चियन थियो है, एकदमै डिभोटेड क्रिस्चियन, ऊ सधैँ नै बिहानै उठेर प्रार्थना गर्ने गर्दथ्यो, अनि प्रार्थना गरे पश्चात उसले बाइबल खोल्थ्यो, अनि बाइबल खोले पश्चात चाहिँ उसले आफ्नो आँखा बन्द गरेर परमेश्वरसँग भन्ने गर्दथ्यो कि प्रभु आज चाहिँ तपाईँको मसँग चाहिँ के प्रमिस छ, के बाचा छ, आजको मेरो प्रमिस भर्स चाहिँ के हो त्यो तपाईँले मलाई दिनुहोस् भनेर उसले भन्ने गर्दथ्यो। अनि त्यसपछि उसले आफ्नो आँखा बन्द गरेर आफ्नो फिङ्गर चाहिँ बाइबलमा लगेर उसले राख्ने गर्दथ्यो, अनि जुन पद उसको भागमा पर्दथ्यो त्यो चाहिँ उसको लागि प्रमिस भर्स हुने गर्दथ्यो। सो एक दिन उसले यसरी नै प्रार्थना गर्यो है, बिहान उठेर, अनि उसले प्रभुसँग भन्यो कि प्रभु अब मलाई तपाईँको आजको दिनको प्रमिस भर्स तपाईँले मलाई दिनुहोस् है। सो उसले आँखा बन्द गर्यो, बाइबल खोल्यो, अनि बाइबल खोलेर उसले एउटा पदमा आफ्नो औँला लगेर राख्यो, अनि त्यति बेला उसको भागमा चाहिँ मत्ती रचित सुसमाचार 27:5 आयो, अनि त्यहाँनिर लेखिएको थियो कि यहुदा इस्करियोतले चाहिँ त्यो चाँदीका टुक्राहरू चाहिँ मन्दिरमा फ्याँकेर गएर चाहिँ ऊ झुन्डिएर मर्यो, यानि कि यहुदा इस्करियोतले सुसाइड गर्यो भन्ने पद त्यहाँनिर उसले पाउन सक्यो। अनि जब उसले यो पद पायो त्यति बेला ऊ एकदमै समस्यामा पर्यो, ऊ गम्भीर हुन थाल्यो, उसलाई टेन्सन भयो, परमेश्वरले चाहिँ मलाई यो के भन्न खोजिरहनु भएको छ, के म पनि यहुदा इस्करियोत झै झुन्डिएर मरू, कि मैले पनि सुसाइड गरौँ। ऊ एकदमै असमञ्जसमा ऊ पऱ्यो है, अनि उसले फेरि पनि प्रभुलाई भन्यो कि प्रभु मलाई फेरि एकपल्ट क्लेरिफाई गरिदिनुहोस्, तपाईँले के चाहिँ भन्नु खोज्नु भएको हो, मैले बुझिनँ। सो उसले प्रार्थना गर्यो, अनि प्रार्थना गरे पश्चात उसले आफ्नो आँखा बन्द गर्यो, अनि आँखा बन्द गरेर उसले फेरि पनि औँला लगेर अर्को बाइबल भर्समा उसले आफ्नो औँला राख्यो, अनि त्यति बेला उसको भागमा चाहिँ लुका रचित सुसमाचार 10:27 आयो, त्यहाँनिर लेखिएको छ जाऊ तिमी पनि त्यसै गर। सो ऊ कन्फ्युज भयो, अब झन् परमेश्वरको वचन मेरो लागि क्लियर छ कि मैले त अब गएर के गर्नुपर्छ, सुसाइड गर्नुपर्छ, झुन्डिएर मर्नुपर्छ भनेर ऊ एकदमै झन् उसलाई टेन्सन हुन थाल्यो है, परमेश्वरले चाहिँ मलाई के खालको वचन दिनुभयो, म एकपल्ट फेरि लास्ट परमेश्वरसँग रिक्वेस्ट गर्छु कि प्रभु मलाई सही वचन तपाईँले दिनुहोस्, के भन्नु खोज्नु भएको भनेर है। सो उसले परमेश्वर कहाँको चरणमा फेरि पनि ऊ आफूले आफूलाई अर्पण गर्दछ, उसले प्रार्थना गर्दछ, आँखा बन्द गर्दछ, अनि फेरि उसले आफ्नो औँला लगेर बाइबलमा उसले राख्छ, अनि त्यसचोटि चाहिँ उसको भागमा चाहिँ योहन्ना 13:27 पढ्छ, जहाँ लेखिएको छ तिमी जे गर्छौ चाँडै गरिहाल। सो
यस्तो कुराहरू आज यदि हामीले साँच्चै नै बाइबलको पदलाई मात्र आज हामीले विशेष गरेर ध्यान दिन्छौँ भने समटाइम्स हामी यो प्रकारको है फन्दामा हामी पर्ने गर्दछौँ। म भन्न खोजिरहेको छुइनँ कि यसरी परमेश्वर बोल्नु हुँदैन भनेर, अवश्य पनि परमेश्वर यसरी हामीसँग बोल्नुहुन्छ, तर यो एउटा रेस्पोन्सिबल रिडिङ चाहिँ होइन। हामीले बाइबललाई सही प्रकारले पढ्ने तरिका चाहिँ यो होइन। होला परमेश्वर समटाइम्स हामीसँग बोल्नुहुन्छ, तर इट्स नट अ रेस्पोन्सिबल रिडिङ, यो चाहिँ रेस्पोन्सिबल रिडिङ चाहिँ होइन। सो जहिले पनि हामीले बाइबल पढ्दाखेरि चाहिँ अथवा कुनै विषयलाई छानबिन गर्दाखेरि चाहिँ हामीले कन्टेक्स्टलाई हामीले बुझ्नु परेको छ, डिफ्रेन्ट काइन्ड अफ राइटिङ्सलाई हामीले बुझ्न जरुरी छ, अनि एउटै पदलाई मात्र लिएर हामीले कुनै कुराहरू अनुवाद नगरौँ, त्यो पदको माथिपट्टि के छ तलपट्टि के छ यो सबै कुराहरूलाई चाहिँ हामीले बुझ्न चाहिँ एकदमै जरुरी छ। सो यो कुराहरूलाई हामी ध्यानमा राख्दै आजको हाम्रो मुख्य विषय एस्केटोलोजीलाई हामी हेर्नेछौँ है। अनि यहाँनिर मैले एक दुईवटा साइटेसन्सहरू तपाईँहरूको अगाडि मैले राखेको छु, एन्टी राइट, ग्रेग किनर, माइकल एल ब्राउनहरू है, अनि एरिक्सनको क्रिस्चियन थियोलोजी, वाइन ग्रुडमको सिस्टमेटिक थियोलोजी, यो सबै मैले एक दुईवटा साइटेसनहरू तपाईँहरूको अगाडि राखेको छु, जहाँबाट मैले यो स्टडी गर्नमा यी लेखहरूले, यी भिडियो लेक्चर्सहरूले मलाई धेरै हेल्प गर्यो। सो तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू यो साइटमा गएर उनीहरूको लेक्चरहरू तपाईँहरूले सुन्न सक्नुहुन्छ, अनि धेरैवटा कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुनेछ। सो एस्केटोलोजी है, एस्केटोलोजी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एस्केटोलोजी चाहिँ जहिले पनि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनसँग रिलेट गरेको हामी पाउँदछौँ। प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनलाई चाहिँ बुझाउने गर्दछ, अनि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनसँग रिलेटेड जति पनि घटनाहरू छ है, त्यो कुराहरूलाई चाहिँ एउटा स्टडीको रूपमा त्यहाँनिर देखाएको छ, जसलाई चाहिँ हामी स्टडी अफ एस्केटोलोजी पनि भन्दछौँ। अनि यो एस्केटोलोजी चाहिँ ग्रिक शब्द एस्केटोसबाट आएको हो, जसको अर्थ चाहिँ लास्ट भनेर गर्दछ। सो एस्केटोलोजीलाई नेपालीमा अनुवाद गर्नु पर्यो भने अन्तको दिनको स्टडी भनेर पनि हामीले भन्ने गर्दछौँ। अनि जब एस्केटोलोजी यानि कि अन्तको दिनको कुरा आउँछ भने चाहिँ आज यो अन्तको दिनको कुरा चाहिँ आज क्रिस्चियनिटीमा मात्र होइन तर अन्य अरू रिलिजनमा पनि हामी पाउने गर्दछौँ। जब हामी हिन्दुइजममा हामी हेर्छौँ भने चाहिँ हिन्दुइजममा पनि यो एस्केटोलोजीको बारेमा, अन्तको दिनको बारेमा चाहिँ त्यहाँनिर पनि वर्णन गरेको हामी देख्न सक्दछौँ। जब हिन्दुइजमलाई हामी हेर्छौँ भने चाहिँ हिन्दुइजमले चाहिँ यो युगलाई, यो संसारलाई चाहिँ चारवटा युगमा डिभाइड गरेको हामी देख्न सक्दछौँ। सत्य युग है, त्यसपछि हामी देख्न सक्दछौँ त्रेता युग, त्यसपछि द्वापर युग, अनि त्यसपछि अहिलेको जुन चाहिँ प्रेजेन्ट युग छ त्यसलाई चाहिँ कलियुग भनेर उनीहरूले भन्ने गर्दछ। अनि यो कलियुग चाहिँ एकदमै क्रुएल है, एकदमै दुष्टहरूले भरेको, एकदमै लापरवाहीको जीवन जिउने, अनि चारैतिर झगडा अशान्ति, मान्छेलाई ठग्ने, यो प्रकारको विचारहरू उनीहरूकोमा छ है। यो कलियुगमा चाहिँ यस्तो कुराहरू हुन्छ भनेर उनीहरूले भन्ने गर्दछन्। अनि यो कलियुगको अन्त चाहिँ तब हुनेछ जब वान अफ द गड है, हिन्दुइजमको एउटा गड छ विष्णु, जब विष्णुले चाहिँ आफ्नो 10 अवतारहरू मध्ये अन्तिम अवतार कालकीको रूप लिएर संसारमा आउनेछ, अनि कालकीले चाहिँ यो संसारलाई चाहिँ, संसारमा रहेको त्यो जति पनि दुष्टता छ त्यो सबै कुराहरूलाई चाहिँ उहाँले समाप्त गर्नुहुनेछ, अनि त्यसपछि फेरि यो संसारलाई रिस्टोर गर्नुहुनेछ भनेर हिन्दुइजममा चाहिँ यो अन्तको दिनको एउटा लेसन हामी त्यहाँनिर पाउन सक्दछौँ। अनि त्यस्तै प्रकारले हामी इस्लाममा पनि हामी यो कुराहरू हामी देख्न सक्दछौँ, द डे अफ जजमेन्ट भनेर है, न्यायको दिन भन्ने कुरा चाहिँ इस्लाममा पनि हामी देख्न सक्दछौँ। अनि त्यही प्रकारले चाहिँ हामी एउटा अर्को रिलिजन छ जसलाई चाहिँ नर्स रिलिजन भनेर पनि हामी भन्दछौँ। यो दिनहरूमा यो रिलिजन र यो रिलिजनको जति पनि देवी देवताहरू छ, जस्तै ओडेन, थर है, यिनीहरू को बारेमा हामीले धेरै सुनिरहेका छौँ, विशेष गरेर युथहरूले यो कुराहरू सुनिरहेको छ। अनि रिजन चाहिँ के हो, यो रिलिजन चाहिँ यो दिनहरूमा किन चर्चा परिचर्चामा छ भन्दाखेरि चाहिँ यो रिलिजन सम्बन्धी अनि यो रिलिजनको गड अनि गडेसेसहरू सम्बन्धी चाहिँ थुप्रो मुभिज अनि सिरिजहरू आएको कारणले गर्दा चाहिँ यो दिनहरूमा चाहिँ यो ओल्ड नर्स रिलिजन चाहिँ एकदमै चर्चा अनि परिचर्चामा रहेको हामी पाउँदछौँ। अनि यो ओल्ड नर्स रिलिजनको भनाइ मुताबिक चाहिँ उनीहरूको जुन चाहिँ यो माइथोलोजी छ, त्यो माइथोलोजीमा पनि एउटा अन्तको दिनको त्यहाँनिर
घटनाको वर्णन गरेको हामी पाउँदछौँ, जुन घटनालाई चाहिँ उनीहरूले र्याग्नारक भनेर भन्ने गर्दछ। अनि यो र्याग्नारकको दिनमा चाहिँ है त्यो अन्तको समयमा चाहिँ त्यहाँनिर चाहिँ उनीहरूको देवी देवता र उनीहरूको आस्थामा विश्वास गर्ने मानिसहरू मिलेर चाहिँ एउटा शैतानसँग लडाइँ गर्नेछ। अनि त्यो शैतान र उनीहरूको देवी देवताहरूको बिचमा चाहिँ ठुलो घमासान लडाइँ हुनेछ। अनि अन्तमा गएर उनीहरूको जुन चाहिँ देवी देवता र उनीहरूको जुन चाहिँ विश्वासीहरू छ उनीहरूले चाहिँ शैतानमाथि विजय प्राप्त गर्नेछ। अनि यसमा चाहिँ थुप्रो व्यक्तिहरू मर्नेछ, अनि जो जति रहेको व्यक्तिहरू छ उनीहरूको माध्यमद्वारा यो संसार रिपपुलेट हुनेछ भन्ने यो विचारधारा चाहिँ उनीहरूको पनि छ। सो एस्केटोलोजी या अन्तको दिनको बारेमा चाहिँ आज क्रिस्चियनिटीमा मात्र होइन तर हामीले अन्य रिलिजनहरूमा पनि हामीले पाउने गर्दछौँ। अनि जब हामी हाम्रो प्रभु यीशु ख्रीष्टको आगमनको दोस्रो आगमनको बारेमा हेर्छौँ भने हामीले नयाँ नियम भरि नै दोस्रो आगमनको बारेमा हामी पाउँदछौँ। मैले यहाँनिर एक एकवटा गस्पलदेखि लिएर प्रकाशित वाक्यसम्म सबैबाट एक एकवटा बाइबल भर्सेसहरू मैले लिएर आएको छु। अनि यो नसोच्नुहोस् कि यति मात्र बाइबल भर्सेसहरू हो भनेर, अन्य थुप्रो बाइबल भर्सेसहरू छ जसले चाहिँ प्रभुको दोस्रो आगमनको बारेमा वर्णन गर्ने गर्दछ। उदाहरणको रूपमा मत्ती रचित सुसमाचार 24:44 पनि हामी हेर्छौँ भने यहाँनिर पनि प्रभुको दोस्रो आगमन सम्बन्धी कुराहरू हामी पाउँदछौँ। योहन्ना 14 दिनमा पनि हामी पाउने गर्दछौँ। त्यस्तै प्रकारले प्रेरित 1:11 पनि हामी प्रभुको आगमनको दोस्रो आगमनको बारेमा र त्यहाँनिर रहेको घटनाहरूको बारेमा हामी देख्न सक्दछौँ। त्यस्तै प्रकारले पहिलो थिस्सलुनीकी 4:16 है इनफ्याक्ट त्यसको अलिक अगाडिदेखि नै हामी हेऱ्यो भने त्यहाँनिर पनि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको कुराहरू हामी पाउने गर्दछौँ। हिब्रु 9:28 पनि यो कुराहरू लेखिएको छ। त्यही प्रकारले याकुब 5:8 पनि प्रभुको दोस्रो आगमन सम्बन्धी कुराहरू लेखिएको छ। जन पत्रस दोस्रो पत्रस 3:10 जन प्रभुको आगमनलाई चाहिँ चोरको त्यो चोरसँगको त्यो जुन चाहिँ चोरको आगमन छ त्योसँग तुलना गरेको हामी त्यहाँनिर देख्न सक्दछौँ। त्यही प्रकारले पहिलो योहन्ना 3:2 अनि प्रकाशित वाक्य 22:20 पनि प्रभुको दोस्रो आगमन र रिलेटेड घटनाहरूको बारेमा हामी त्यहाँनिर देख्न सक्दछौँ। अनि आज किन हामीले चाहिँ यो एस्केटोलोजीको बारेमा यी दिनहरूमा चाहिँ खुबै चर्चा अनि परिचर्चा गरिरहेका छौँ, किन अन्तको दिनको बारेमा चाहिँ अहिले हामीले बातहरू गरिरहेका छौँ, किन यो समय यो चाहिँ के अरे एस्केटोलोजी या अन्तको दिन चाहिँ अहिले समयको माग भएको छ, वाइ इट इज अ निड अफ द आवर भएको छ, यो एस्केटोलोजी जुन चाहिँ छ यो हाम्रो क्रिस्चियनहरूको निम्ति चाहिँ एउटा मेजर डक्ट्रिन र प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन आगमनको कुराहरू मात्र नभएर चाहिँ आज यो चाहिँ हामी यो चाहिँ यो कुराहरू चाहिँ आज हामीले किन गरिरहेका छौँ भन्दाखेरि चाहिँ यसको पछाडि चाहिँ दुईवटा रिजन म तपाईँहरूको अगाडि राख्न गइरहेको छु है। अनि त्यो रिजन चाहिँ के हो भन्दाखेरि द राइज अफ द थर्ड वर्ल्ड है, तेस्रो विश्वको देशहरू हामी भनौँ न है उनीहरूको उन्नति उनीहरूको बढोत्पनाको कारणले गर्दाखेरि पनि आज हामी एस्केटोलोजीको बारेमा वर्णन गरिरहेका हामी पाउँदछौँ। यहाँनिर स्क्रिनमा तपाईँले देखिरहनु भएको छ कि संसारका जति पनि देशहरू छ यो देशहरूलाई चाहिँ 3 क्याटेगोरीमा छुट्याएको हामी पाउँदछौँ, फर्स्ट वर्ल्ड, सेकेन्ड वर्ल्ड अनि थर्ड वर्ल्ड भनेर भन्ने गर्दछ है। फर्स्ट वर्ल्डका जति पनि देशहरू छ त्यो देशहरू चाहिँ एकदमै शक्तिशाली, उनीहरू चाहिँ रिच है, अनि उनीहरूको भनेको कुराहरू सुनिने, उनीहरूको चाहिँ अरू देशहरूमाथि प्रभुत्व अनि उनीहरूको डोमिनेन्ट जति पनि विचारहरू छ त्यो सबै कुराहरू चाहिँ डोमिनेन्ट अनि अरू देशहरूले चाहिँ मान्ने यो कतिपय देशहरू छ है जसलाई चाहिँ हामी फर्स्ट वर्ल्डको देशहरू हामी भन्दछौँ, जसमा अमेरिका है हामी सामिल भएको हामी देख्न सक्दछौँ, अस्ट्रेलिया रहेको हामी देख्न सक्दछौँ। अनि त्यस्तै प्रकारले दोस्रो क्याटेगोरीको वर्ल्ड छ संसार छ जसलाई चाहिँ सेकेन्ड वर्ल्ड भनेर भन्ने गर्दछौँ, अनि त्यही प्रकारले चाहिँ तेस्रो क्याटेगोरीको संसारहरू छ जो चाहिँ नेपाल इन्डिया है छ, जो चाहिँ एकदमै गरिबभन्दा गरिब जहाँनिर चाहिँ मान्छेहरूले चाहिँ इक्वेलिटीको कुराहरू खोजिरहेको छ, जहाँनिर चाहिँ मान्छेहरूमाथि शोषण भइरहेको छ, दमन भइरहेको छ, उनीहरूको बोलीको त्यहाँनिर कुनै भ्यालु नै नभएको हामी पाउँदछौँ। अनि यो थर्ड वर्ल्ड नेसन्सहरू जति पनि छ यो थर्ड वर्ल्ड नेसन्सहरूमा चाहिँ यो दिनहरूमा चाहिँ सुसमाचार र क्रिस्चियनिटी चाहिँ एकदमै फैलिएर गएको हामी पाउँदछौँ। अफ्रिकन नेसनहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, यो नेसनहरू चाहिँ जति पनि छ थर्ड वर्ल्ड नेसनहरू हो, त्यहाँनिर
क्रिस्चियनिटी चाहिँ एकदमै फैलिएर गएको छ अनि यस्तो ठाउँहरूमा थर्ड वर्ल्ड नेसनमा क्रिस्चियनिटी फैलिएको कारणले गर्दा अनि उनीहरूले प्रभु यीशु ख्रीष्टलाई स्वीकारेको कारणले गर्दा अनि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको समयमा चाहिँ एउटा नयाँ आशा इक्वेलिटी भन्ने कुराहरू अनि एउटा त्यहाँनिर ग्लोरी महिमाको कुराहरू अनि एकदमै अनन्तको कुराहरू र एकदमै राम्रो प्रस्परस कुराहरू त्यहाँनिर भएको कारणले गर्दाखेरि चाहिँ आज अनन्त अन्तको दिनको कुराहरू भइरहेको हामी पाउँदछौँ एस्कटोलोजीको कुराहरू भइरहेको हामी पाउँदछौँ सो द राइज अफ द थर्ड वर्ल्ड चाहिँ एउटा रिजन हो जसको कारणले गर्दा हामी यो दिनहरूमा अन्तको दिनको कुराहरू हामी खुबै गर्ने गर्दछौँ अनि दोस्रो कारण चाहिँ छ न्युक्लियर डिस्ट्रक्सन नेचरल क्यालेमिटिज वारहरू हामी हेर्न सक्दछौँ अनि अहिलेको जुन चाहिँ रिसेन्ट पेन्डेमिक COVID-19 जुन चाहिँ छ यो कारणले गर्दा पनि हामी एस्केटोलोजी र अन्तको दिनको कुराहरू हामी गर्ने गर्दछौँ सो बितेको वर्ष अनि यो वर्षमा हामीले खुबै अन्तको दिनको कुराहरू गऱ्यौँ किनभने पेन्डेमिक थियो है कोरोना भाइरसको कारणले गर्दा हामीले खुबै अन्तको दिनको कुराहरू गऱ्यौँ झन् केही हप्ता अगाडिदेखि झन् यो कुराहरू झन् बढेर गएको छ सेकेन्ड वेभको कारणले गर्दा इजरायल र प्यालेस्टाइनको वारको कारणले गर्दा साथसाथै कतिपय ठाउँहरूमा हाम्रै छिमेकी राष्ट्र नेपालमा जति पनि फ्लडहरू गयो यो सबै देखेर आज मानिसहरूले अन्तको दिनको कुराहरू र अन्त चाहिँ नजिक छ भन्ने कुराहरू चाहिँ ज्यादाभन्दा ज्यादा मात्रामा गरेको हामी पाउँदछौँ सो यो दुईवटा कारण मैले तपाईँहरूको अगाडि राखेँ अन्य अरू कारणहरू पनि छ है तपाईँहरूलाई पनि थाहा छ तपाईँहरूले पनि यो कुरामा अझ स्टडी गर्न सक्नुहुन्छ सो यो दुईवटा कारण चाहिँ छ जसको कारणले गर्दा चाहिँ हामीले यो दिनहरूमा चाहिँ यो अन्तको दिन चाहिँ निड अफ द आवर भएर गएको हामी पाउँदछौँ अनि मैले अघि भनिहालेँ कि एकजना व्यक्ति हुनुहुन्छ क्रिस्चियन थियोलोजियन है थियो उहाँले थुप्रो किताबहरू लेख्नुभएको छ अनि उहाँको एउटा किताब चाहिँ क्रिस्चियन थियोलोजी उहाँले लेख्नुभएको छ अनि उहाँको नाम चाहिँ हो डक्टर मिलर्ड जे एरिक्सन भन्ने है अनि उहाँले आफ्नो जुन चाहिँ थियोलोजी किताब छ त्यो किताबमा चाहिँ उहाँले थुप्रो क्रिस्चियन डक्ट्रिनहरूमाथि चाहिँ उहाँले लेखहरू लेख्नु भएको छ अनि तिनै लेखहरूमध्ये चाहिँ उहाँले एस्केटोलोजी अन्तको दिनको बारेमा पनि उहाँले लेख्नु भएको छ अनि उहाँले चाहिँ एस्केटोलोजीलाई चाहिँ छवटा पोइन्टमा चाहिँ क्लासिफाई उहाँले गर्नुभएको छ अनि आज हामी यो छवटा पोइन्टमाथि चाहिँ हामी हेर्दैनौँ है छवटा यो डिभिजनमाथि हेर्दैनौँ तर छ नम्बरमा रहेको जुन चाहिँ डिस्पेन्सेसनलिजम जुन चाहिँ छ यो भ्यूलाई चाहिँ आज हामी डेफिनेटली केही हदसम्म है हामी टच गर्नेछौँ अनि जब पनि हामी एस्केटोलोजीको कुरा गर्छौँ भने मैले अघि भनिहालेँ कि यो एस्केटोलोजी चाहिँ प्रभुको दोस्रो आगमन र त्योसँग रिलेटेड जति पनि घटनाहरू छ त्यो घटनाहरूसँग चाहिँ सम्बन्ध राख्ने गर्दछ अनि जब प्रभुको आगमन र त्यो घटनाहरूलाई हामी हेर्छौँ भने विशेष गरेर त्यहाँनिर हामी दुईवटा घटनालाई चाहिँ हामीले इन्कार गर्न सक्दैनौँ अनि त्यो दुईवटा घटनाहरू चाहिँ के हो भन्दाखेरि चाहिँ हजार वर्षको समय मिलिनियल है मिलिनियल भन्दछ अनि यो समयलाई हामीले इन्कार गर्न सक्दैनौँ जब पनि प्रभुको दोस्रो आगमनको कुरा हुन्छ एस्केटोलोजीको कुरा हुन्छ हजार वर्षको समयको पनि त्यहाँनिर कुरा हुन्छ अनि दोस्रो चाहिँ हो ग्रेट ट्रिब्युलेसन महासङ्कष्टको विषयहरू चाहिँ हामीले जब प्रभुको दोस्रो आगमन हुन्छ त्यहाँनिर हामी पाउने गर्दछौँ सो यो दुईवटा विषयलाई चाहिँ हामी अब क्रमै अनुसार हेर्नेछौँ हजार वर्षको समय अनि महासङ्कष्टलाई है जब मैले यो विषयहरू तपाईँहरूको अगाडि भनिरहेको छु हामीले केयरफुल्ली यो विषयलाई सुन्नु परेको छ यहाँनिर थुप्रो डिभिजनहरू है मिलिनियल भ्युजको थुप्रो दुई तिनवटा डिभिजनहरू हामी पाउँछौँ ग्रेट ट्रिब्युलेसनको दुई तिनवटा डिभिजनहरू हामी पाउँछौँ अनि यसले गर्दाखेरि कतिपय कन्फ्युजनहरू तपाईँहरूले कन्फ्युजन भएको महसुस गर्नुहुन्छ है तर यो म विन्ती गर्छु यो समय चाहिँ कि तपाईँहरूले ध्यान लाएर सुन्नुहोस् किनभने यो चाहिँ एकदमै अनिवार्य छ यो कुरालाई चाहिँ आज हामीले जान्न चाहिँ एकदमै जरुरी छ किनभने भोलिको दिनमा कसैले आज हामीलाई यो विषय सम्बन्धी लिएर आज कसैले क्वेसन गर्छ भने आज हामीले यसको उत्तर दिन पनि रेडी हुनु परेको छ सो सबैभन्दा पहिला आज हामी हजार वर्षको जुन चाहिँ भ्युज छ है मिलिनियल एजको मिलिनियल भ्युज जुन चाहिँ छ त्यसको बारेमा हामी हेर्नेछौँ अनि जब पनि हजार वर्षको समयको कुरा गर्छौँ भने हाम्रो दिमागमा हाम्रो मस्तिष्कमा एउटा प्रश्न घुम्ने गर्दछ अनि त्यो प्रश्न चाहिँ के हो भनेदेखि के पृथ्वीमा यीशुको हजार वर्षको शासन हुनेछ
यदि यीशुको हजार वर्षको शासन हुन्छ भने के यो शासन चाहिँ यीशुको दोस्रो आगमनको अघि वा यीशुको दोस्रो आगमनको पछि हुनेछ? अनि यस्तो थुप्रो मान्छेहरूको विचारहरू छ है, अनि थुप्रो मान्छेहरूले यो हजार वर्षको जुन चाहिँ विषय छ, भ्युज छ, यो भ्युजलाई चाहिँ तिनवटा क्याटेगोरीमा उनीहरूले डिभाइड गरेको छ। सबैभन्दा पहिलो क्याटेगोरी चाहिँ हो पोस्ट मिलिनियलिजम है, पोस्ट मिलिनियल भ्यू भएको व्यक्तिहरूले भन्दा व्यक्तिहरू हामी पाउँदछौँ। दोस्रो चाहिँ छ प्री मिलिनियम भ्यू भएको व्यक्तिहरूलाई हामी पाउँदछौँ। अनि तेस्रो चाहिँ छ अमिलिनियलिजम भन्ने यो विचारधारा भएको इसाईहरू हामी पाउन सक्दछौँ। सो यो मिलिनियल भ्यूलाई चाहिँ हामी तिनवटा भागमा हामी डिभाइड गर्न सक्दछौँ। पहिला पोस्ट मिलिनियलिजम अर्थात् हजार वर्षको समय चाहिँ यीशुको आगमनको बादमा छ भनेर है। त्यहाँदेखि दोस्रो चाहिँ छ प्री मिलिनियलिजम जसले चाहिँ भन्ने गर्दछ कि यीशुको आगमन चाहिँ हजार वर्षको अगाडि नै हुने कुराहरू भन्ने कुराहरू छ। अनि तेस्रो चाहिँ छ अमिलिनियलिजम भन्ने कुराहरू हामी त्यहाँनिर पाउँदछौँ, यानि कि देयर इज नो थाउजन्ड इयर्स रेन है, प्रभु यीशु ख्रीष्टको हजार वर्षको समय हुँदैन भन्ने कुरा। अब हामी सबैभन्दा पहिला पोस्ट मिलिनियलिजम भ्यूलाई हामी हेर्नेछौँ। अनि जब पनि हामी हजार वर्षको समयको कुराहरू हामी गर्छौँ भने यो चाहिँ प्रकाशित वाक्य 20 अध्यायमा हामी पाउने गर्दछौँ। अनि इनफ्याक्ट त्यहाँनिर हजार वर्ष है थाउजन्ड इयर्स भनेर चाहिँ मलाई लाग्छ त्यहाँनिर 6 पल्ट चाहिँ वर्णन गरेको हामी पाउँदछौँ। सो प्रकाशित वाक्यमा चाहिँ यो हजार प्रकाशित वाक्य 20 अध्यायमा चाहिँ हजार वर्षको बारेमा त्यहाँनिर लेखेको हामी पाउँदछौँ। जो जसले यो पोस्ट मिलिनियलिजम भ्यूलाई आज फलो गर्छ, जति पनि इसाईहरूले यो विचारधारालाई अप्नाउँदछ, उनीहरूले चाहिँ प्रकाशित वाक्यमा उल्लेखित जति पनि नम्बर्सहरू छ, सङ्ख्याहरू छ, अनि सिम्बल्सहरू छ, यो सबै कुरालाई चाहिँ उनीहरूले लिटरली अर्थात् शाब्दिक रूपमा चाहिँ लिने गर्दैनन्। अनि उनीहरूको यो विचारलाई चाहिँ है लिटरली नलिनुपर्ने विचारलाई चाहिँ अझ जोड तब उनीहरूले पायो जब चाहिँ 1000 वर्षको समयमा चाहिँ प्रभु यीशु ख्रीष्ट संसारमा आउनु भएन। अहिले हामी जुन समय कालमा बाँचिरहेका छौँ यो समय काल हामी हेऱ्यौँ भने 2021 है, अनि आजभन्दा 2000 वर्ष अगाडि प्रभु स्वर्गीयरण हुनुभएको थियो। 2021 वर्ष अगाडि स्वर्गीयरण 2000 वर्ष अगाडि प्रभु स्वर्गीयरण हुनुभएको थियो। अनि त्यो समयमा चाहिँ प्रभु यीशु ख्रीष्ट स्वर्गीयरण भए पश्चात चाहिँ मानिसहरूले प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन चाहिँ अबको 1000 वर्षमा चाहिँ हुनेछ भनेर उनीहरूले वेट गरिरहेको थियो, यो आशामा उनीहरू जिइरहेको थियो। तर जब 1000 इयर्स है 1000 वर्षको समय आयो त्यति बेला प्रभु यीशु ख्रीष्टको आगमन भएन। अनि यसै कारण चाहिँ यो विचार मतलाई चाहिँ अझ उनी यो सशक्त हुँदै गयो। अनि धेरै क्रिस्चियनहरूले चाहिँ पोस्ट मिलिनियल भ्यूलाई चाहिँ उनीहरूले स्वीकार्दै गयो, अनि उनीहरूले यो 1000 इयर्सलाई चाहिँ साँच्ची नै शाब्दिक रूपमा है यानि कि लिटरली 1000 इयर्स हुन्छ भनेर चाहिँ उनीहरूले अस्वीकार गर्न थाल्यो। अनि विशेष गरी यो पोस्ट मिलिनियल भ्यू भएको इसाईहरू जति पनि छ उनीहरूले चाहिँ सुसमाचारलाई चाहिँ ज्यादा प्राथमिकता दिने गर्दछ। उनीहरूको भनाइ अनुसार चाहिँ सुसमाचारको प्रचार चाहिँ संसारभरि हुनु परेको छ, अनि संसारका मान्छे हरेक मान्छेले जब सुसमाचार सुन्छ त्यसपछि चाहिँ प्रभुको दोस्रो आगमन हुनेछ भनेर उनीहरूले भन्ने गर्दछन्। अनि यस्तो खण्डहरू हामी भजन सङ्ग्रह 47, भजन सङ्ग्रह 72, भजन सङ्ग्रह 100, यसैया 45 अध्यायमा, होसे 2 अध्यायमा पनि हामी पाउँछौँ। अनि मती रची सुसमाचार 24:14 त्यो पदलाई हामी कसरी बिर्सन सक्दछौँ, जहाँनिर स्पष्टसँग लेखेको छ कि सुसमाचार चाहिँ सारा संसारमा सुनाइनेछ, हरेक जातिहरूले चाहिँ यसको साक्षी दिनेछ, अनि हरेक जातिहरूको माझमा प्रचार हुनेछ, त्यसपछि चाहिँ जगतको अन्त हुनेछ भनेर त्यहाँनिर लेखिएको छ। सो यो जति पनि विचारधारा भएको व्यक्तिहरू छ उनीहरूले चाहिँ सुसमाचारलाई चाहिँ ज्यादा प्राथमिकता दिने गरेको हामी पाउँदछौँ। अनि यो विचारधारालाई चाहिँ अझ सशक्त तब बनायो कि थर्ड वर्ल्ड कन्ट्रिजहरूका जति पनि व्यक्तिहरू छ, मानिसहरू छ, उनीहरूले जब यीशु ख्रीष्टलाई अप्नायो त्यहाँनिर चाहिँ सुसमाचार ज्यादाभन्दा ज्यादामा बढेर गएको, अनि ज्यादा मात्रामा क्रिस्चियनिटी फैलिएर गएको हामी पाउँदछौँ। अनि यस कारणले गर्दाखेरि चाहिँ अझ यो विचारधारालाई पोस्ट मिलिनियलिजम भ्यूलाई भ्यूले चाहिँ अझ जोड
पक्रिएको हामी त्यहाँनिर पाउँदछौँ। अनि यो भ्यू भएको व्यक्तिहरू जति पनि छ उनीहरूले भन्ने गर्दछन् कि हजार वर्षको समयकाल चाहिँ अलरेडी सुरु भइसकिसक्यो। मैले अघि नै भनिहालेँ कि यो विचारधारा भएको व्यक्तिहरूले चाहिँ हजार वर्षको समयकाललाई चाहिँ लिटरली शाब्दिक रूपमा चाहिँ उनीहरूले लिँदैनन्, उनीहरूले चाहिँ सिम्बलिक रूपमा लिने गर्दछन्। अनि उनीहरूको भनाइअनुसार चाहिँ यीशु ख्रिस्टको जब स्वर्गीयरण भयो, यीशु ख्रिस्ट जब क्रुसमा मरिनुभयो, बौरिनुभयो अनि स्वर्गीयरण जब भयो, त्यो समयदेखि नै परमेश्वरको राज्यको चाहिँ उद्घाटन भइसकिसकेको छ। अनि हामी चाहिँ अहिले जुन राज्यमा हामी बाँचिरहेका छौँ, हामी परमेश्वरले उद्घाटन गर्नुभएको राज्यमा हामी बाँचिरहेका छौँ। अनि यो राज्य चाहिँ तब मात्र कम्प्लिट हुनेछ जब प्रभु दोस्रो महिमित रूपमा संसारमा आउनुहुनेछ। अनि यो संसारमा आए पश्चात उहाँले यो राज्यलाई कम्प्लिट गर्नुहुनेछ। यो विचारधारा चाहिँ आज पोस्ट मिलिनियम भ्यू भएका इसाईहरूको हामी पाउन सक्दछौँ। अनि यहाँनिर एक दुईजना प्रोमिनेन्ट क्रिस्चियन लिडरहरू छ जसले चाहिँ यो विचारधाराहरू अप्नाएको थियो। तीमध्ये जोनाथन एडवर्ड्स, चार्ल्स फेनी है, जर्ज व्हाइटफिल्ड भन्ने व्यक्तिहरू जति पनि असल क्रिस्चियनहरू हुनुहुन्थ्यो, गुड लिडर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यो पोस्ट मिलिनियलिजम भ्यूलाई चाहिँ अप्नाएको हामी पाउँदछौँ। अब हामी अर्को भ्यू, अर्को विचारलाई हामी हेर्नेछौँ जसलाई चाहिँ भन्दछ प्रिमिलिनियलिजम भन्दैछ है। जब म यहाँनिर प्रिमिलिनियलिजमको कुरा गरिरहेको छु, यो विचार चाहिँ क्लासिकल प्रिमिलिनियलिजमको मैले यहाँनिर बात गरिरहेको छु। क्लासिकल प्रिमिलिनियलिजमको म यहाँनिर तर्कहरू यहाँनिर प्रस्तुत गरिरहेको छु। मोडर्न प्रिमिलिनियलिजमको विचारहरू मैले सेयर गरिरहेको छुइनँ, किनभने अहिले मोडर्न प्रिमिलिनियलिजमलाई चाहिँ अर्को एउटा जुन चाहिँ विचार छ जसलाई डिस्पेन्सेसनलिजम पनि भन्दछ, यो कुराले चाहिँ एडप्ट गरेर एउटा न्यू मोडिफाइड जुन चाहिँ प्रिमिलिनियलिजम भ्यू छ त्यसलाई चाहिँ प्रस्तुत गरिसकेको छ, जसको बारेमा हामी केही क्षणमा हामी हेर्नेछौँ। अनि यो जुन चाहिँ प्रिमिलिनियम भ्यू भएका इसाईहरू छन् उनीहरूले चाहिँ हजार वर्षको समयकाललाई चाहिँ उनीहरूले लिटरली साँच्ची नै हुन्छ भनेर उनीहरूले लिने गर्दछन्। अनि यो हजार वर्षको समयकाल चाहिँ भविष्यमा हुनेछ, जब प्रभु यीशु ख्रिस्ट दोस्रो महिमित रूपमा संसारमा आउनुहुनेछ, त्यति बेला चाहिँ प्रभु यीशु ख्रिस्टले चाहिँ आफ्नो जनहरूको साथमा 1000 वर्षसम्म यो संसारमा राज गर्नेछ भनेर उहाँहरूले यो विचारहरू उहाँहरूले व्यक्त गरेको हामी पाउँदछौँ। अनि जब प्रभु यीशु ख्रिस्ट यो संसारमा 1000 वर्षसम्म राज गर्नुहुनेछ, त्यति बेला चाहिँ प्रभु यीशु ख्रिस्टले जुन चाहिँ सैतान छ त्यो सैतानलाई चाहिँ अथाह खाडलमा फ्याँकिदिनुहुनेछ। अनि त्यो खाडलमा चाहिँ सैतानलाई चाहिँ 1000 वर्षसम्म त्यहाँनिर बाँधिएर राखिनेछ भन्ने विचारहरू यो प्रिमिलिनियलिजम भ्यू भएका व्यक्ति इसाईहरूले भन्ने गर्दछन्। अनि उनीहरूको विचार अनुसार चाहिँ जब प्रभु यीशु ख्रिस्ट दोस्रो महिमित रूपमा संसारमा आउनुहुनेछ, त्यति बेला चाहिँ मरेका विश्वासीहरू बिउतनेछन्, अनि जो शरीरमा रहेका असल एकदम गुड क्रिस्चियनहरू छ उनीहरू पनि परमेश्वरसँग, परमेश्वरको त्यो परमेश्वरसँग प्रभु यीशु ख्रिस्टसँग चाहिँ मिलापमा जानेछ भनेर यो उनीहरूको विचारधाराहरू हामी पाउँदछौँ। अनि जब यो 1000 इयर्सको समय कम्प्लिट हुने हुँदछ, त्यो कम्प्लिट भए पश्चात चाहिँ जुन चाहिँ खाडालमा राखिएको सैतान छ त्यो सैतानलाई चाहिँ निकालिनेछ। अनि त्यो सैतानले चाहिँ कतिपय जति पनि ख्रिस्ट विरोधीहरू छ उनीहरूसँग मिलेर चाहिँ प्रभु यीशु ख्रिस्टको विरुद्धमा युद्ध गर्नेछन्। अनि त्यो समयमा चाहिँ प्रभु यीशु ख्रिस्ट चाहिँ यी सैतान अनि कतिपय ख्रिस्ट विरोधीहरू माथि चाहिँ विजय हुनुहुनेछ। अनि त्यसपछि प्रभु यीशु ख्रिस्टले न्याय गर्नुहुनेछ, अनि न्यायको पश्चात चाहिँ प्रभु यीशु ख्रिस्टले आफ्नो प्रियजन, प्रिय भक्तजनहरूलाई चाहिँ त्यो जीवन दिनुहुनेछ जुन जीवनको लागि चाहिँ अहिले हामी प्रतीक्षा गरिरहेका छौँ। सो प्रिमिलिनियम भ्यूले चाहिँ आज यही कुराहरू चाहिँ उनीहरूले व्यक्त गरेको हामी पाउँदछौँ। अनि मैले भनिहालेँ कि यो जुन चाहिँ प्रिमिलिनियम भ्यूको बारेमा मैले बात गरिरहेको छु, यो प्रिमिलिनियम भ्यू चाहिँ क्लासिकल प्रिमिलिनियम भ्यू हो। अहिलेको मोडर्न डिस्पेन्सेसनलिजम प्रिमिलिनियम भ्यूको बारेमा मैले बात गरिरहेको छुइनँ है। अनि यो क्लासिकल प्रिमिलिनियम भ्यू विचार राख्ने व्यक्तिहरूमध्ये चाहिँ इरिनियस है, जो चर्च फादर हुनुहुन्थ्यो है, साथसाथै जस्टिन मार्टियर जो फादर हुनुहुन्थ्यो, चर्च फादर हुनुहुन्थ्यो, उनीहरूले चाहिँ यो विचारधारालाई चाहिँ उनीहरूले सशक्त पारेको हामी पाउँदछौँ। अनि अब हामी हेर्नेछौँ अर्को थर्ड क्याटेगोरीको व्यक्तिहरू हेर्नेछौँ जसले चाहिँ हजार वर्षको बारेमा के भन्दछ। अनि यो थर्ड क्याटेगोरीको क्रिस्चियनहरू चाहिँ अमिलिनियलिजम भन्दछ उनीहरूलाई चाहिँ अमिलिनियम
भ्यू राखेको विचारहरु अनि उनीहरुले चाहिँ हजार वर्षको राज्यलाई चाहिँ सिम्बोलिकली नै उनीहरुले पनि लिने गर्दछ अनि उनीहरुले भन्ने गर्दछ कि फ्युचरमा चाहिँ हजार वर्षको समय चाहिँ हुँदैन हजार वर्षको यीशु ख्रीष्टको राज्य हुँदैन है प्रभु यीशु ख्रीष्ट भविष्यमा आउनुहुनेछ उहाँ आएर दुष्ट र धर्मीहरुको न्याय गर्नुहुनेछ मरेकाहरुलाई फेरि जीवित पार्नुहुनेछ अनि न्याय पश्चात उहाँले चाहिँ जुन चाहिँ वाचा गर्नुभएको जुन चाहिँ अनन्तको कुराहरू छ त्यो आफ्नो प्रियजनहरूलाई उहाँहरूले दिनुहुनेछ भनेर उनीहरूको सिम्पल भ्यू यो छ अनि यो भ्यू राख्ने व्यक्तिहरू चाहिँ अगस्टिन जन क्याल्बिन अनि मार्टिन लुथर जस्तो व्यक्तिहरू थियो सो यो तिनवटा भ्यू चाहिँ मैले हजार वर्ष सम्बन्धी मैले तपाईँहरूको बिचमा राखेँ सबैभन्दा पहिला मैले राखेँ कि पोस्ट मिलिनियम भ्यू अनि दोस्रो चाहिँ छ प्री मिलिनियम भ्यू याद गर्नुहोस् यो क्लासिकल प्री मिलिनियम भ्यू हो अनि तेस्रो चाहिँ छ अमिलिनियम भ्यू सो यो तिनवटा कुरा जब प्रभु यीशु ख्रीष्ट आउनुहुनेछ है प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन सम्बन्धी चाहिँ यो कुराको चाहिँ चर्चा परिचर्चा भइरहँदछ अनि अब हामी हेर्नेछौँ जब प्रभु यीशु ख्रीष्ट दोस्रो महिमित रूपमा आउनुहुनेछ अनि त्यो समयमा जुन चाहिँ घटनाहरू घट्नेछ त्यो घटनाहरू घटेको मध्ये चाहिँ अहिलेसम्म हामीले यो हजार वर्षको समयलाई त हेरिसक्यौँ अब अर्को विशेष घटनालाई हामी हेर्नेछौँ त्यो घटना चाहिँ हो महासङ्कष्ट यानि कि ग्रेट ट्रिब्युलेसन है महासङ्कष्टको बारेमा अनि महासङ्कष्टको बारेमा हेर्नुपर्दा चाहिँ महासङ्कष्टको समयलाई चाहिँ दुई भागमा हामी डिभाइड गर्न सक्दछौँ एउटा प्री ट्रिब्युलेसन अनि अर्को चाहिँ छ पोस्ट ट्रिब्युलेसन हामी यो दुईवटा महासङ्कष्टको भ्यूलाई हामी हेर्नेछौँ सबैभन्दा पहिला हामी प्री ट्रिब्युलेसनलाई हामी हेर्नेछौँ सो यो प्री ट्रिब्युलेसनलाई चाहिँ अहिले चाहिँ मान्छेहरूले चाहिँ डिस्पेन्सेसनलिजमसँग पनि अहिले कनेक्ट गरेको छ तपाईँले यहाँ जुन चाहिँ चित्र तपाईँहरूले देखिरहनु भएको छ यो अहिले तपाईँहरूले विभिन्न चर्चेसहरूमा पनि तपाईँले देखिरहनु भएको होला है देख्नु भएको छ अलरेडी पनि यो नयाँ कुरो हाम्रो लागि होइन अनि यो प्री ट्रिब्युलेसन अथवा डिस्पेन्सेसनलिजम भ्यू भएको व्यक्तिहरूलेको मतहरू हामी अब हामी हेर्नेछौँ अनि सबैभन्दा पहिला चाहिँ यो डिस्पेन्सेसनलिजम भ्यू भएको व्यक्तिहरूले चाहिँ जुन चाहिँ चर्चको समयकाल छ संसारको समयकाल छ यो समयकाललाई चाहिँ उनीहरूले सातवटा समयकालमा विभाजन गरेको हामी पाउँदछौँ उनीहरूले सबैभन्दा पहिला उत्पत्ति एकदेखि तिनको जुन चाहिँ कुराहरू छ यसलाई चाहिँ उनीहरूले निर्दोषताको युग भनेर भन्ने गर्दछ एरा अफ इनोसेन्स पनि भन्ने गर्दछ अनि त्यस्तै प्रकारले विवेकको युग त्यसपछि मानव राज्यको युग त्यसपछि प्रतिज्ञाको युग त्यसपछि व्यवस्थाको युग अनि अहिले जुन चाहिँ समयकालमा हामी बाँचिरहेका छौँ यो समयकाललाई चाहिँ उनीहरूले अनुग्रहको युग भनेर भन्ने गर्दछ अनि यो अनुग्रहको युग चाहिँ तब कम्प्लिट हुँदछ तब समाप्त हुँदछ जब ऱ्याप्चर हुँदछ जब मिलिनियल किङडम हजार वर्षको समय जुन चाहिँ शासन छ प्रभु यीशु ख्रीष्टको जब त्यो सुरु हुन्छ त्यति बेला चाहिँ यो अनुग्रहको युगको चाहिँ समाप्त हुन्छ भनेर यो डिस्पेन्सेसनलिजम भ्यू भएको जति पनि इसाईहरू छ उनीहरूले सोच्ने गर्दछन् अनि त्यसपछि यो भ्यू भएको व्यक्तिहरूले चाहिँ जुन चाहिँ भविष्यको महासङ्कष्ट छ यो महासङ्कष्टको समयकाललाई चाहिँ सात वर्षको समयमा चाहिँ लिने गर्दछ उनीहरूले भन्ने गर्दछ कि भविष्यमा चाहिँ सात वर्षको ठुलो एकदमै महासङ्कष्ट हुनेछ अनि यो महासङ्कष्टमा चाहिँ इसाईहरूमाथि चाहिँ ठुलो कठिनाइ सतावत प्रकोप अनि कालहरू हुनेछ है अनि त्यहाँनिर युद्ध हुनेछ पीडा हुनेछ दुःख हुनेछ भनेर यो विचारधारा भएको इसाईहरूले भन्ने गर्दछन् अनि त्यति मात्र नभएर जब प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन छ यो दोस्रो आगमनलाई चाहिँ यो डिस्पेन्सेसनलिजम भ्यू भएको इसाईहरू जति छ उनीहरूले चाहिँ दुई चरणमा डिभाइड गरेको हामी पाउँदछौँ उनीहरूले भन्ने गर्दछन् कि प्रभु यीशु ख्रीष्टको दोस्रो चरणको पहिलो आगमनमा दोस्रो आगमनको पहिलो चरणमा चाहिँ यीशु ख्रीष्टको आगमन चाहिँ सिक्रेटली हुनेछ है एकदमै गोप्य रूपमा हुनेछ त्यति बेला प्रभु यीशु ख्रीष्ट आउनुहुनेछ उहाँले आफ्नो जीवित र मरेका दुवै विश्वासीहरूलाई चाहिँ उठाउनुहुनेछ अनि यो प्रक्रियालाई चाहिँ हामी ऱ्याप्चर पनि भन्ने गर्दछौँ अनि ऱ्याप्चरको कुरा निस्किँदाखेरि पहिलो थिस्लोनिकी 4:13-17 पदहरू तपाईँले पढ्न सक्नुहुन्छ है अनि यो पदलाई चाहिँ यो मान्यता भएको व्यक्तिहरूले चाहिँ ऱ्याप्चर प्यासेज है ऱ्याप्चरको नम्बर वान प्यासेज भनेर चाहिँ भन्ने पनि गर्दछ अनि यति मात्र नभएर उनीहरूले चाहिँ यीशु ख्रीष्टको यो दोस्रो आगमन र यो सात वर्षको जुन चाहिँ
जुन चाहिँ पिरियड छ, समय छ है, महासङ्कष्टको समय छ, यसलाई उनीहरूले चाहिँ तिनवटा क्याटेगोरीमा डिभाइड गर्ने गरेको हामी पाउँदछौँ। कतिजनाले भन्ने गर्दछ कि यो ऱ्याप्चर चाहिँ यो महासङ्कष्ट, सात वर्षको महासङ्कष्ट हुनुभन्दा अगाडि नै हुनेछ, त्यति बेला नै प्रभुले चाहिँ आफ्नो चर्चलाई चाहिँ उठाएर लैजाउनु हुनेछ भनेर यो विचारधारा कतिजनाले बोक्दछ। अनि कतिजनाले भन्दछ कि होइन होइन, महासङ्कष्टको बिच समयमा, यानि कि 3.5 वर्षको समयमा चाहिँ ऱ्याप्चर हुनेछ, त्यति बेला परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई चाहिँ उठाइ लैजाउनु हुनेछ। अनि कतिजनाको मत अनुसार चाहिँ महासङ्कष्टको अन्तको समयमा चाहिँ, जब महासङ्कष्ट सकिनेछ, त्यति बेला चाहिँ ऱ्याप्चर हुनेछ भनेर उनीहरूले मान्ने गर्दछन्। अनि यो विचारधाराको भएको, डिस्पेन्सेसनलिजम भ्यू भएको क्रिस्चियनहरूले भन्ने गर्दछ कि मैले भनिहालेँ कि यीशुको आगमनलाई चाहिँ उनीहरूले दुईवटा क्याटेगोरी, दुईवटा चरणमा चाहिँ उनीहरूले डिभाइड गरेको छ। अनि पहिलो चरणमा चाहिँ उनीहरूले भन्ने गर्दछ कि ऱ्याप्चर हुनेछ, अनि त्यसपछि महासङ्कष्ट हुनेछ, अनि महासङ्कष्ट सकेपछि फेरि यीशु दोस्रो चोटि आउनुहुनेछ, दोस्रो चरणमा आउनुहुनेछ। अनि त्यति बेला चाहिँ यीशु ख्रिस्टले चाहिँ जति पनि त्यो ऱ्याप्चर भएको व्यक्तिहरू छ है, इसाईहरू छ, उनीहरू सँगसँगै उहाँ आउनुहुनेछ। अनि आएर चाहिँ उहाँले 1000 वर्षको यो संसारमा शासन गर्नुहुनेछ। अनि 1000 वर्षको अन्तको समयमा चाहिँ उहाँले है शैतानमाथि विजय प्राप्त गर्नुहुनेछ, त्यसपछि न्याय हुनेछ, अनि अनन्तको कुराहरू उहाँले दिनुहुनेछ भन्ने विचारधारा यो डिस्पेन्सेसनलिजम भ्यू भएको व्यक्तिहरूले मान्ने गर्दछन्। सो उनीहरूको मत अनुसार चाहिँ प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन चाहिँ दुईवटा चरणमा हुनेछ। पहिलो चरणमा चाहिँ सिक्रेटली हुनेछ, अनि दोस्रो चरणमा चाहिँ प्रभु यीशु ख्रीष्ट त्यो ऱ्याप्चर भएको व्यक्तिहरूसँग फेरि फर्केर आउनुहुनेछ भनेर उनीहरूले विश्वास गर्ने गर्दछन्। अनि जब हामी यो डिस्पेन्सेसनलिजम र प्री ट्रिब्युलेसनको कुराहरू गर्छौँ भने चाहिँ यो डिस्पेन्सेसनलिजम आइडिया चाहिँ कसरी सुरु भयो, यो जुन चाहिँ नक्सा तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, यो कसरी एक्जिस्ट हुन थाल्यो है, यो अहिले हाम्रो चर्चेसहरूमा यो भ्यूहरू चाहिँ अहिले हाम्रो चर्चहरूमा किन एकदमै प्रचलित छ, के कारणले गर्दा भन्दाखेरि चाहिँ आजभन्दा अगाडि है 1900 शताब्दी अगाडिसम्म, 1900 शताब्दीको अघिसम्म चाहिँ यो डिस्पेन्सेसनलिजम भ्यू र प्री ऱ्याप्चर थियोलोजी चाहिँ अस्तित्वमा थिएन। यो जुन चाहिँ डिस्पेन्सेसनलिजम भ्यू छ, यसको जन्मदाता अथवा फादर अफ डिस्पेन्सेसनलिजम चाहिँ जन नेल्सन डार्बीलाई भन्ने गर्दछ। ऊ एउटा असल क्रिस्चियन थियो, अनि उहाँले नै यो डिस्पेन्सेसनलिजम भ्यूलाई चाहिँ यो संसारमा ल्याउन ऊ सक्षम बनेको हामी पाउँदछौँ। अनि 1830 को समयदेखि चाहिँ जन नेल्सन डार्बीले चाहिँ यो कुराहरूलाई चाहिँ उसले प्रमोट गर्दै गएको हामी पाउँदछौँ। अनि यो डिस्पेन्सेसनलिजमलाई चाहिँ जन नेल्सन डार्बीले मात्र होइन, तर अन्य थुप्रै क्रिस्चियन लिडरहरूले पनि प्रमोट गरेको हामी पाउँदछौँ। तिनै क्रिस्चियन लिडरहरूमध्ये स्कोफिल्ड भन्ने एकजना इसाई थियो है, एकदमै राम्रो बाइबल टिचर थियो, उहाँले पनि यो डिस्पेन्सेसनलिजम भ्यूलाई चाहिँ प्रमोट गरेको हामी पाउँदछौँ। उसको नाममा एउटा बाइबल छ जसको नाम चाहिँ हो स्कोफिल्ड रेफरेन्स बाइबल, अनि त्यो बाइबलमा चाहिँ उसले यो डिस्पेन्सेसनलिजमको आइडियाहरू त्यहाँनिर लगाएको छ। अनि त्यति मात्र नभएर चाहिँ यो जुन चाहिँ 7 वटा युगमा यो संसारलाई डिभाइड गरेको जुन चाहिँ विचारहरू छ, त्यो 7 वटा युगको कुराहरू पनि त्यहाँनिर लेखेको हामी पाउँदछौँ। अनि स्कोफिल्ड रेफरेन्स बाइबल चाहिँ थुप्रो बाइबल कलेजेसहरूमा चलाउन थाल्यो, अनि त्यसरी चाहिँ यो डिस्पेन्सेसनलिजम चाहिँ अझ बढ्दै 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 गएको हामी पाउँदछौँ। अनि जब 1872 आयो, 1872 चाहिँ यो डिस्पेन्सेसनलिजमको थियोलोजी जुन चाहिँ छ, त्यो चाहिँ डिएल मुडीले पनि स्वीकार गरेको हामी पाउँदछौँ। हामी सबैलाई थाहा छ डिएल मुडी परमेश्वरको दास, परमेश्वरले चलाउनु भएको एकदमै असल क्रिस्चियन है, हामी सबैजनाले उहाँलाई सम्मान गर्दछौँ। सो यो डिस्पेन्सेसनलिजमको भ्यू चाहिँ डिएल मुडी कहाँ पुग्यो, अनि डिएल मुडीले यो डिस्पेन्सेसनलिजम भ्यूलाई चाहिँ एकदमै एन्करेज गर्यो, उत्साह दियो, आफूले पनि प्रिचिङ गर्यो, अनि अन्यहरूलाई पनि अप्नाउनको निम्ति उसले आह्वान गर्यो, अनि फलस्वरूप अमेरिका अनि अन्य देशहरूमा यो डिस्पेन्सेसनलिजम भ्यू चाहिँ एकदमै लोकप्रिय भएर गएको हामी पाउँदछौँ। अनि एनदर रिजन चाहिँ यो डिस्पेन्सेसनलिजम भ्यू चाहिँ किन संसारमा लोकप्रिय भयो, अहिले यो हाम्रो चर्चेसहरूमा यो रिसेन्टली 10-20 इयर्स
भित्र चाहिँ किन यो डिस्पेन्सेसनलिज्म भ्यू चाहिँ एकदमै बढेर गयो भन्दाखेरि चाहिँ अर्को रिजन चाहिँ छ लेफ्ट बिहाइन्ड सिरिज है. अहिले हामी युट्युबमा तपाईँहरूले गएर लेफ्ट बिहाइन्ड सिरिज भनेर टाइप गर्नुभयो भने यो डिस्पेन्सेसनलिज्म र ऱ्याप्चर थियोलोजी सम्बन्धी थुप्रो मुभिजहरू तपाईँहरूले त्यहाँनिर पाउन सक्नुहुन्छ. अनि यो लेफ्ट बिहाइन्ड सिरिजमाथि चाहिँ थुप्रो पिक्चरहरू बनियो, मुभिजहरू बनियो, अनि त्यति मात्र नभएर थुप्रो नोभलहरू, लेखहरू पनि यो विषयमाथि लेखिएको छ. अनि यसै कारण चाहिँ यो डिस्पेन्सेसनलिज्म भ्यू चाहिँ अहिले हाम्रो इन्डियामा, हाम्रो यो एसियामा, हाम्रो पहाडी भेगहरूमा चाहिँ एकदमै बढेर गएको हामी पाउँदछौँ. अनि जब हामी यो हिस्ट्री अफ डिस्पेन्सेसनलिज्मलाई जब हामी हेर्छौँ भने जन नेल्सन डार्बीले जुन चाहिँ डिस्पेन्सेसनलिज्मको आइडियालाई उसले अप्रोच गरेको थियो, मानिसहरूको अगाडि राखेको थियो, त्यो डिस्पेन्सेसनलिज्म आइडिया अनि अहिलेको जुन चाहिँ डिस्पेन्सेसनलिज्म आइडिया छ यसमा धेरै फरक भएको हामी पाउँदछौँ. जुन चाहिँ अहिलेको आइडिया छ, डिस्पेन्सेसनलिज्मको आइडिया छ, यसलाई चाहिँ हामी प्रोग्रेसिभ डिस्पेन्सेसनलिज्म भनेर भन्ने गर्दछौँ. अनि जन नेल्सन डार्बीको बारेमा म तपाईँहरूलाई बिन्ती गर्छु है, रिक्वेस्ट गर्छु कि तपाईँहरू नेटमा जानुहोस् है, त्यहाँनिर जन नेल्सन डार्बीको टाइप गरेर तपाईँहरूले उसको जीवनीलाई तपाईँहरूले हेर्नुहोस्. धेरैवटा यस्तो कुराहरू, उसको सोचहरू छ जसले चाहिँ आज हामीलाई अचम्मित पार्ने गर्दछ. सो म रिक्वेस्ट गर्छु है तपाईँहरूलाई, प्लिज जानु नेटमा गएर तपाईँले जन नेल्सन डार्बी टाइप गर्नुहोस् अनि उसँग रिलेटेड उसको विचारहरू के कस्तो थियो अनि अहिले हाम्रो पेन्टिकोस्टल भ्यूहरू के कस्तो छ त्यो सबै कुराहरू तपाईँहरूले त्यहाँनिर पाउन सक्नुहुन्छ. अनि जब डिस्पेन्सेसनलिज्मको कुराहरू हामीले गरिरहेका छौँ अनि यो दिनहरूमा यो डिस्पेन्सेसनलिज्म भ्यू चाहिँ एकदमै ज्यादा मात्रामा बढेको, धेरै इसाईहरूले स्वीकार गरेको हामी पाउँदछौँ, तर धेरैचोटि आज यो डिस्पेन्सेसनलिज्म भ्यूको कारणले गर्दा चाहिँ क्रिस्चियनिटी चाहिँ बदनाम भएको पनि हामी देख्न सक्दछौँ. आज यो ऱ्याप्चर थियोलोजीलाई है, डिस्पेन्सेसनलिज्म ऱ्याप्चर थियोलोजीलाई चाहिँ आज थुप्रो मान्छेहरूले एडप्ट गरेको छ अनि यो एडप्ट गरे मार्फत कतिपय एकदमै राम्रो क्रिस्चियनहरूले चाहिँ थुप्रो बुक्सहरू पनि लेखेको छ अनि उनीहरूले संसारको अन्त चाहिँ यो दिनमा हुन्छ भनेर तोकिएको पनि हामी पाउँदछौँ. उदाहरणको रूपमा एडगर सी विजेनएन्ड भन्ने एकजना असल क्रिस्चियन हुनुहुन्थ्यो अनि त्यति मात्र नभएर यो व्यक्ति चाहिँ नासाको इन्जिनियर पनि थियो अनि ऊ एकदमै लेखापढा भएको व्यक्ति अनि उसले चाहिँ थुप्रो यो डिस्पेन्सेसनलिज्म र प्रभुको आगमन, ऱ्याप्चर, प्रिट्रिबुलेसन रिलेटेड उसले थुप्रो कुराहरू लेखेको हामी पाउँदछौँ, थुप्रो लेखहरू उसले लेखेको छ. अनि तिनै लेखहरूमध्ये चाहिँ एउटा लेख चाहिँ थियो 88 रिजन वाइ द ऱ्याप्चर इज इन 1988. सो 1988 चाहिँ किन ऱ्याप्चर हुनेछ भनेर उसले एउटा किताब पनि लेखेको थियो अनि यो किताब चाहिँ किताबको मुताबिक र यो व्यक्तिको भनाइ अनुसार चाहिँ 1988 सेप्टेम्बर 11 लिएर सेप्टेम्बर 13 बिचमा चाहिँ ऱ्याप्चर हुनेछ भनेर उसले एउटा ठुलो ग्रेट भविष्यवाणी गरेको हामी पाउँदछौँ. अनि त्यति मात्र नभएर उसले यो पनि भनेको थियो कि यदि बाइबल रङ छ भने मात्र म रङ हुन सक्छु है, बाइबल एरर छ भने मात्र मेरो यो भविष्यवाणी एरर हुनेछ भनेर उसले यो पनि कोट गरेर भनेको हामी पाउँदछौँ. सो फलस्वरूप त्यो समयमा 3,00,000 भन्दा बढी जुन चाहिँ यो बुक्स 88 रिजन वाइ द ऱ्याप्चर इज इन 1988 भन्ने जुन चाहिँ किताब छ त्यो चाहिँ थुप्रो पास्टरहरूलाई चाहिँ फ्रिली त्यो समयमा वितरण गरिदियो अनि कतिपय प्रेसहरूमा, बुक स्टलहरूमा यो किताबलाई बेच्नको निम्ति राखियो अनि फलस्वरूप त्यो समयमा 45,00,000 भन्दा ज्यादा यो पुस्तकहरू बिक्री भयो अनि धेरैजनाले चाहिँ विश्वास गर्यो कि 1988 सेप्टेम्बर महिनामा चाहिँ ऱ्याप्चर हुनेछ, प्रभु यीशु ख्रीष्टको अब आगमन हुनेछ भनेर धेरैजनाले विश्वास गर्यो. तर प्रियो, अहिले हामी कुन समयमा बाँचिरहेका छौँ हामी सबैलाई थाहा छ. अहिले हामी 2021 हामी बाँचिरहेका छौँ अनि जब अहिले 2021 हामी पछाडि फर्केर 1988 हामी हेर्छौँ भने त्यहाँनिर कुनै ऱ्याप्चर भएको थिएन, त्यहाँनिर कुनै प्रभु यीशु ख्रीष्टको आगमन भएको थिएन अनि फलस्वरूप जुन चाहिँ एडगर सी विजेनएन भन्ने व्यक्ति थियो जो नासाको इन्जिनियर थियो, जसले अन्तको दिनको प्रेडिक्ट गरेको थियो, त्यो व्यक्ति गलत साबित हुन पुग्यो अनि यसले गर्दाखेरि
आज प्रभु यीशु ख्रीष्टको पनि बदनाम भएको हामी पाउँदछौँ, क्रिश्चियनिटीको पनि बदनाम भएको हामी पाउँदछौँ। अर्को उदाहरण म तपाईँहरूको अगाडि राख्न चाहन्छु, ह्यारल्ड क्याम्पिङ भन्ने व्यक्ति छ है, अनि यो व्यक्तिसँग चाहिँ मलाई लाग्छ हामी सबैजना कहीँ न कहीँ रिलेट भएका छौँ। अनि यो व्यक्तिले चाहिँ भनेको थियो कि सेप्टेम्बर 6, 1994 चाहिँ जजमेन्ट डे अन्तको दिन हुनेछ भनेर उसले प्रेडिक्ट गरेको थियो, भविष्यवाणी गरेको थियो। तर सेप्टेम्बर 6, 1994 आयो, त्यति बेला जजमेन्ट डे हुन सकेन, अन्तको दिन हुन सकेन। सो फर्चरूप उसले भन्यो कि होइन होइन, सेप्टेम्बर 6 होइन, सेप्टेम्बर 29 र अक्टोबर 2 बिचमा चाहिँ अन्तको दिन हुनेछ भनेर उसले प्रेडिक्ट गरेको थियो। तर 1994 सेप्टेम्बर 29 अनि अक्टोबर 2 पनि गयो, बितेर गयो, त्यति बेला पनि प्रभुको आगमन हुन सकेन। अनि धेरै समयको पश्चात है, झन्डै 10-11 वर्षको पश्चात फेरि यो मान्छेले 2005 भविष्यवाणी गर्यो कि मे 21, 2001 चाहिँ संसारमा चाहिँ प्रभु यीशु ख्रीष्ट आउनुहुनेछ, त्यति बेला चाहिँ ऱ्याप्चर हुनेछ भनेर उसले घोषणा गर्यो। अनि जब मे 21, 2011 कुराहरू हामी गर्छौँ भने यो रिसेन्टली भएको कुराहरू हो, ज्यादा भएको छैन है, 10 अगाडिको घटनाहरू हो। अनि हामीलाई थाहा छ कि हामी धेरै व्यक्तिहरूले चाहिँ, धेरै इसाईहरूले चाहिँ यो विषयमा हामीले चर्चा परिचर्चा हामीले गऱ्यौँ, आफ्नो चर्चमा हामीले यो सम्बन्धी लिएर बातहरू गऱ्यौँ, प्रचारहरू हामीले खुबै गऱ्यौँ होला है। अनि कतिजनाले हुँदैन भन्यो होला, कतिजनाले हुन्छ भन्यो होला, अनि कतिजनाले घुटनामा गएर प्रार्थनाहरू गर्न थाल्यो, अनि मेसेजेसहरू हामीले पठाउन थाल्यो है, कतिजनालाई यो सम्बन्धी आज त्यो समयमा हामीले ऐसाई साथीहरूलाई पनि हामीले भन्यौँ कि अब चाहिँ संसारको अन्त हुँदैछ है मे 21, 2011 भनेर हामी धेरैजनाले यो कुराहरूलाई हामीले प्रमोट पनि गऱ्यौँ, कतिजनाले होइन हुँदैन पनि भन्यो है। अनि जब मे 21, 2011 समय आयो, त्यति बेला त्यो समयमा यो मान्छेलाई सोधियो कि यो संसारको अन्त त भएन त के हो भन्दाखेरि, सोद्धाखेरि चाहिँ उसले भन्यो कि होइन, अक्टोबर 21, 2011 हुनेछ भनेर उसले भन्यो। अनि जब अक्टोबर 21, 2011 पनि गयो, अक्टोबर 22 टाइममा चाहिँ उसलाई सोधियो कि खोइ त संसारको अन्त भएन त भन्दाखेरि उसले भन्यो कि उसले केही पनि भन्न सकेन, उसकोमा त्यो एन्सरै थिएन है। अनि फलस्वरूप अक्टोबर 21, 2011 धेरै मिडियाहरूले, धेरै जो प्रभु यीशु ख्रीष्टलाई मान्ने नमान्ने व्यक्तिहरू थिए, उनीहरूले चाहिँ यो व्यक्तिलाई चाहिँ फल्स प्रफेट भनेर घोषणा गरिदियो। धेरै क्रिस्चियनहरूले पनि यो व्यक्तिलाई फल्स प्रफेट भनेर घोषणा गरिदियो। फलस्वरूप केही वर्ष बाद, नियरली 1 बाद होला सायद, यो व्यक्तिले यो संसार छोडेर गएको हामी पाउँदछौँ। सो आज यो डिस्पेन्सेसनलिजम भ्यू लिएर चाहिँ आज संसारमा यस्तो थुप्रो व्यक्तिहरू छन् जसले चाहिँ आज संसारको अन्त चाहिँ नजिक छ भनेर प्रेडिक्ट गर्ने गर्दछन्, भविष्यवाणी गर्ने गर्दछन्। अहिले पनि 2011 पनि हाम्रै वरिपरि, हाम्रै परिवेश वरिपरि एकदमै राम्रो राम्रो असल क्रिस्चियन लिडरहरू छ है, जसलाई हामी थुप्रो इसाईहरूले आज हामी ब्लाइन्डली फलो गरिरहेका छौँ, अनि उनीहरूले प्रेडिक्ट गरिरहेको छ कि संसारको अन्त चाहिँ हुनेछ भनेर है। यस्तो प्रेडिक्ट गर्ने असल लिडरहरू पनि आज हामीले देखिरहेका छौँ, म उनीहरूको नाम भन्न चाहदिनँ, तपाईँहरूले सायद कतिजनाले बुझिसक्नुभयो होला। सो अहिले हामीले हेरिरहेका थियौँ ग्रेट ट्रिबुलेसन, महासङ्कष्टको समयकाल रिलेटेड दुईवटा विचारधारा, अहिलेसम्म हामीले प्री ट्रिबुलेसन बारे हामीले हेर्न सक्यौँ, अब हामी पोस्ट ट्रिबुलेसनको बारेमा हामी हेर्नेछौँ। अनि पोस्ट ट्रिबुलेसनका विचार भएको व्यक्तिहरूले चाहिँ भन्दछ कि भविष्यमा चाहिँ प्रभु यीशु ख्रीष्टको केवल दोस्रो आगमन हुनेछ है, उनीहरूले चाहिँ भन्दैन कि भविष्यमा चाहिँ ऱ्याप्चर हुनेछ, उनीहरूले ऱ्याप्चरमाथि विश्वास गर्दैन। उनीहरूको भनाइअनुसार चाहिँ प्रभु यीशु ख्रीष्टको यो जुन चाहिँ ऱ्याप्चरमाथि विश्वास भन्ने गर्ने कुराहरू छ, यो चाहिँ बिब्लिकल होइन भनेर उनीहरूले भन्ने गर्दछ। अनि उनीहरूले प्रकाशित वाक्य र कतिपय कुराहरूलाई चाहिँ उनीहरूले सिम्बलिकली लिने गर्दछन् है, उनीहरूले इमेजेसहरूलाई र प्रकाशित वाक्यमा लेखिएको जति पनि नम्बर्सहरू छ तिनीहरूलाई चाहिँ लिटरली यानि कि शाब्दिक रूपमा लिने गर्दैनन्। अनि उनीहरूले पहिलो थिस्लोनिकी 4:13-17 त्यो पदहरूलाई पनि, जसलाई चाहिँ हामी ऱ्याप्चर प्यासेज भन्दछौँ, त्यसलाई पनि उनीहरूले डिफ्रेन्ट प्रकारले अनुवाद गरेको हामी पाउँदछौँ। उनीहरूले कन्टेक्स्टलाई ज्यादा प्रायोरिटी दिनु, लेखन शैलीलाई ज्यादा प्रायोरिटी दिनु भनेर उनीहरूले भन्ने गर्दछन्। अनि जब कन्टेक्स्ट र लेखन शैलीलाई त्यहाँनिर विचार गरेर हेर्छौँ, अपोकलिप्टिक जनरा हो कि होइन भनेर जब हामीले थाहा गर्छौँ भने चाहिँ सायद
त्यहाँनिर चाहिँ ऱ्याप्चर थियोलोजीलाई चाहिँ हामी पाउँदैनौँ. त्यहाँनिर प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन रिलेटेड कुराहरू हामी सायद देख्न सक्दछौँ. अनि यस विचार मत भएका व्यक्तिहरूले भन्ने गर्दछन् कि प्रभु यीशु ख्रीष्टको आगमन दोस्रो आगमन छ, यो चाहिँ दुईवटा श्रृङ्खलामा हुँदैन. प्रभु यीशु ख्रीष्टको सिक्रेटली है आगमन चाहिँ हुँदैन. प्रभु यीशु ख्रीष्ट एकदमै ग्लोरियस रूपमा महिमित रूपमा संसारमा आउनुहुनेछ दोस्रो चोटि, अनि त्यो चाहिँ एकैपल्ट हुनेछ भनेर उनीहरूले भन्ने गर्दछन्. अनि उनीहरूको विचार अनुसार चाहिँ महासङ्कष्टको समय जुन चाहिँ छ भविष्यको, त्यो विचार अनुसार चाहिँ उनीहरूले भन्ने गर्दछन् कि होला भविष्यमा महासङ्कष्ट हुन सक्छ हुनेछ भनेर पनि कतिजनाले भन्ने गर्दछ. तर यो महासङ्कष्ट र अहिलेसम्म जति पनि इसाईहरूले जुन चाहिँ सङ्कष्ट झेलिरहेको छ यसमा धेरै फरक नभएको उनीहरूले महसुस गर्दछ. होला 19 र 20 फरक उनीहरूले देख्न 19 र 20 फरक हुन सक्छ, तर त्योभन्दा ज्यादा अहिलेको सतावट र भविष्यको सतावटमा ज्यादा फरक हुँदैन. राम्ररी हामीले अहिले पनि हेऱ्यो भने पहिलो शताब्दीदेखि लिएर अहिले 21st सेन्चुरीसम्म हेऱ्यो भने आज इसाईहरूमाथि चाहिँ सतावट खुबै भइरहेको छ. तपाईँले हेर्नुहोस् अफ्रिकन नेसनहरूमा है इसाईहरूमाथि अत्याचार भइरहेको छ. इस्लामिक नेसनहरू तपाईँले हेर्नुहोस् त्यहाँनिर पनि इसाईहरूमाथि जिउन इसाईहरूलाई जिउन एकदमै साह्रो भइरहेको छ. हामी हाम्रै इन्डियामा हामी हेरौँ, हामी इन्डियामा पनि इसाईहरूलाई जिउन एकदमै असजिलो भएको हामी पाउँदछौँ. कतिपय स्टेटहरूमा एन्टी कन्भर्जन बिलहरू पास अलरेडी भइसकिसकेको छ. हामीलाई थाहा छैन भोलिको दिनमा के कस्तो हुनेछ भनेर, तर सङ्कष्टको घडी चाहिँ अलरेडी सुरु भइसकिसकेको छ. जब हामी इतिहास पल्टाएर हेर्छौँ भने प्रभुको दासहरूलाई चाहिँ ढुङ्गाले हिर्काएर मारेको हामी पाउँदछौँ. स्टिफनसलाई ढुङ्गाले हिर्काएर मारेको थियो. पावल प्रेरितलाई बिहेडेड है उसको शिरलाई कलम गरिदिएको हामी पाउँदछौँ. पत्रसलाई उर्दोमुन्टो उल्टा झुन्डाएको कुराहरू हामी पाउँदछौँ. अनि पहिलो शताब्दीभरि नै रोमी साम्राज्यका विभिन्न शासक जुन चाहिँ रोमी एम्पायर रोमन एम्पायरहरू छन् उनीहरूले चाहिँ इसाईहरूमाथि थुप्रो अत्याचार गरेको हामी पाउँदछौँ. निरो जुन चाहिँ एम्पायर छ उसले कति ठुलो इसाईहरूमाथि अत्याचार गर्यो यो हामीले इतिहास पल्टाएर हेर्छौँ भने हामी त्यहाँनिर देख्न सक्दछौँ. अन्य रोमन एम्पायरहरू जस्तै भेस्पेसियन, टाइटस अनि डोमिसियनलाई हामी कसरी बिर्सन सक्दछौँ, जुन समयकालमा प्रकाशित वाक्य अनि योनाको लेखहरू लेखिरहेको थियो त्यो समयको शासक जुन चाहिँ थियो रोमी साम्राज्यको जुन चाहिँ एम्पायर थियो डोमिसियन, उसले कति निर्दयतापूर्वक इसाईहरूमाथि टर्चर गरेको थियो, इसाईहरूलाई मारेको थियो, त्यो कुरा यदि हामीले थाहा गर्न सक्यो भने चाहिँ साँच्चै नै महासङ्कष्ट भन्ने कुरा र त्यो समयको सङ्कष्ट र अहिलेको सङ्कष्टमा चाहिँ आज 19 र 20 फरक मात्र हामी पाउन सक्छौँ होला. अनि म अब यो लेसनको अन्ततिर आइसकिसकेको छु. अनि मैले भनिरहेको थिएँ कि कतिपय मैले यो लेसनहरू चाहिँ थुप्रो रेफरेन्स अनुसार है थुप्रो अथरहरूको माध्यमबाट मैले लिएको छु. अनि तिनै अथरहरूमध्ये चाहिँ एरिक्सन मिलर्ड जसको बारेमा मैले भनिरहेको थिएँ कि उहाँ थियोलोजियन हुनुहुन्छ, उहाँले क्रिस्चियन थियोलोजी नामको एउटा थियोलोजी बुक लेख्नु भएको छ. अनि उहाँले चाहिँ यो ट्रिब्युलेसन र प्री ट्रिब्युलेसन र पोस्ट ट्रिब्युलेसन बारेमा एउटा टिप्पणी उहाँले दिनुभएको छ. उहाँले भन्नुहुन्छ कि प्री ट्रिब्युलेसन विचार जति पनि भएको इसाईहरू छ है उनीहरूको सोचमा चाहिँ कहीँ न कहीँ चाहिँ बाइबलले समर्थनको चाहिँ कमी भएको उसले महसुस गर्दछ है. जति पनि यो प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको जुन चाहिँ दुईटा श्रृङ्खला है दुईटा क्रमहरू देखाएको छ, पहिलो क्रम सिक्रेटली हुन्छ अनि दोस्रो क्रम ग्लोरियस रूपमा ऱ्याप्चरमा गएको व्यक्तिहरू ऱ्याप्चर भएको व्यक्तिहरू फेरि दोस्रो क्रममा आउनेछ भनेर, यो कुराले चाहिँ आज मान्छेहरूलाई कन्फ्युज पार्छ भनेर उसले भन्ने गर्दछ. अनि उसको भनाइअनुसार चाहिँ पोस्ट ट्रिब्युलेसन विचार चाहिँ कहीँ न कहीँ चाहिँ बाइबलीय शिक्षासँग र बाइबलीय जुन चाहिँ फ्रेजहरू जति पनि छ है प्यासेजेसहरू जति पनि छ योसँग मेल खाएको छ भनेर उनले भन्ने गर्दछन्. अनि बाइबलले पनि आज जब हामी हेर्छौँ भने चाहिँ बाइबलले पनि सङ्कष्टमा चाहिँ स्थिर रहनु भनेर प्रमोट गर्ने कुराहरू हामी पाउँदछौँ. प्रभु यीशु ख्रीष्ट स्वयंले पनि आज हामीलाई भन्नुभएको छ कि मलाई खेद्ने व्यक्तिहरूले चाहिँ तिमीहरूलाई पनि खेद्नेछ अनि कति कतिजनाको त मृत्यु पनि हुनेछ भनेर उहाँले भन्नुभएको छ. सो सङ्कष्ट है सतावट ट्रिब्युलेसन चाहिँ आज हामी क्रिस्चियनहरूको निम्ति चाहिँ एउटा पार्ट अफ लाइफ हो. अनि जति पनि आज यस यो जुन चाहिँ
निड अफ द आवरमा जति पनि पार्टिसिपेट गरेर बसिरहनु भएको इसाईहरू तपाईँ प्रभुका जनहरू हुनुहुन्छ, आज तपाईँहरूको जीवनमा हाम्रो जीवनमा पनि धेरै यस्तो सङ्कष्टहरू आएका छन्। हामीमध्ये कतिजना पास्टर प्रचारकहरूले आज पिटाईहरू खाएका छौँ, खेदो आएको छ है, सतावट आएको छ। यो सबै कुराहरू चाहिँ आज हाम्रो जीवनमा पनि अलरेडी सुरु भइसकिसकेको छ। हामीले इन्कार गर्न सक्दैनौँ कि यो चाहिँ भविष्यमा मात्र हुन्छ भनेर, तर यो कुराहरू चाहिँ अलरेडी नै सुरु भइसकिसकेको छ। पहिलो शताब्दीदेखि लिएर अहिले 2021सम्ममा हेऱ्यो भने हामी इसाईहरूमाथि चाहिँ सतावट चाहिँ सुरु भइसकिसकेको छ। अनि म यो लेसनलाई अब अन्त गर्न गइरहेको छु, अनि जति पनि मैले यो लेसनहरू स्टडी गरेँ, प्री ट्रिब्युलेसन भ्यू, पोस्ट ट्रिब्युलेसन भ्यू, अनि मिलिनियमको भ्यूहरू, तिनवटा भ्यू है, जुन चाहिँ तिनवटा भ्यूहरू छ, यो सबैलाई मैले पढ्दै जाँदाखेरि, स्टडी गर्दै जाँदाखेरि मैले केही कन्क्लुजनहरू आजको लेसनबाट मैले लिएर आएको छु, जो तपाईँहरूको अगाडि म प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिलो कुरो चाहे जुनै पनि विचारधाराको इसाईहरू हामी हौँ, चाहे हामीले पोस्ट मिलिनियम भ्यूमा विचार हाम्रो विश्वास राखौँ, आस्था राखौँ, चाहे प्री मिलिनियम भ्यूमा हामीले आस्था राखौँ, चाहे ए मिलिनियम भ्यूमा हामी विचारहरू हाम्रो एकदमै सशक्त भएको होस्, चाहे हामीले पोस्ट ट्रिब्युलेसन या प्री ट्रिब्युलेसनमा हामीले विचार गरौँ, चाहे हामीले ऱ्याप्चरमा विश्वास गरौँ या नगरौँ, तर एउटा कुरा चाहिँ निश्चय छ, एउटा कुरा चाहिँ अल्टिमेट ट्रुथ छ, त्यो चाहिँ के हो भन्दाखेरि प्रभु यीशु ख्रीष्टको आगमन अवश्य पनि हुन्छ। यो सबैमा हामी सबै इसाईहरूले विश्वास गर्दछौँ, नो डाउट है, विभिन्न प्रकारको भ्यूजहरू होला, तर नो डाउट कि प्रभु यीशु ख्रीष्ट दोस्रो महिमित रूपमा दोस्रो चोटि चाहिँ यो संसारमा आउनुहुनेछ। अनि यसै विषय, यसै भ्यूलाई, यसै आस्थामा चाहिँ आजसम्म हामी बाँचिरहेका छौँ, उहाँको आगमनलाई हामी पर्खिरहेका छौँ। अनि अर्को कुरो चाहिँ म यो भन्न चाहन्छु कि यो जति पनि भ्युजहरू मैले विचारहरू तपाईँहरूको अगाडि सेयर गरेँ है, ओभर द इयर्स जब हामी हेर्छौँ भने पहिलो शताब्दीदेखि लिएर अहिले 21st सेन्चुरीसम्म हेर्छौँ भने यो भ्युजहरूको पल्ला चाहिँ कहिले एउटा भ्युको पल्ला भारी भएको अनि कहिले अर्को भ्युको पल्ला भारी भएको हामी पाउँदछौँ। अनि चाहे जेसुकै होस् यो भ्युहरूको है, जुनै पनि मान्यता मान्छेहरूले लियोस् है, जुनै पनि विचारहरू उनीहरूले स्वीकार होस्, तर डेफिनेटली त्यहाँनिर चाहिँ परमेश्वरको काम भएर गएको हामी पाउँदछौँ। सो पहिलो शताब्दीमा जब हामी हेर्छौँ भने चाहिँ त्यो समयमा प्री ट्रिब्युलेसन भ्यू र प्री मिलिनियलिजम भ्यूले चाहिँ त्यहाँनिर डोमिनेट गरेको हामी पाउँदछौँ पहिलो अनि दोस्रो शताब्दीमा। तर जब तेस्रो शताब्दीमा आयो त्यति बेला अमिलिनियलिजम भ्यू र पोस्ट मिलिनियलिजम भ्यूले चाहिँ डोमिनेट गर्दै आएको हामी देख्न सक्दछौँ। अनि मिडल एजेसहरूभरि नै यो विचारहरूले चाहिँ एकदमै डोमिनेट गरेको हामी पाउँदछौँ। तर अहिले 21st सेन्चुरीमा जब हामी हेर्छौँ भने चाहिँ प्री ट्रिब्युलेसन भ्यूले चाहिँ आज डोमिनेट गरेको हामी देख्न सक्दछौँ। सो यो भ्युजहरू चाहिँ चेन्जेस भइबस्दछ। सो यो भ्युजहरू लिएर हामी झै झगडाहरू पर्नु चाहिँ एकदमै सजिलो छैन, एकदमै राम्रो कुरोहरू देखिँदैन है। आज हामी इसाईहरू भएर चाहिँ हामी फाइट गर्ने हुँदैन, हामी डिबेट गर्ने हुँदैन, आज हामीले चाहिँ हाम्रो कामद्वारा चाहिँ परमेश्वरलाई महिमा दिनु परेको छ। सो यो भ्यूहरू लिएर हामी कसैसँग झै झगडाहरू हामी नगरौँ, अनि कसैलाई पनि आज यो नभनौ कि मेरो भ्यू चाहिँ सही हो अनि तिमीले यो भ्यूलाई चाहिँ एडप्ट गर्नैपर्छ, यो भ्यूलाई चाहिँ तिमीले स्वीकार्नु नै पर्छ भनेर चाहिँ आज हामीले कसैलाई पनि यस्तो पनि नभनौ। किनभने जब हामीले यो फोर्सफुली यो भ्यूलाई नै तिमीले स्वीकार्नुपर्छ भनेर आज हामीले कसैलाई फोर्स गर्छ भने चाहिँ यो चाहिँ अगेन्स्ट फ्री विल भएर जाने गर्दछ। अनि परमेश्वरले दिनुभएको स्वइच्छा जुन चाहिँ छ, यदि हामीले कसैको यो स्वइच्छाको विरुद्धमा हामी जान्छौँ भने चाहिँ कहीँ न कहीँ चाहिँ हामी परमेश्वरको जुन चाहिँ इच्छा छ है, परमेश्वरको जुन चाहिँ आशिष छ, ग्रेस छ, अनुग्रह छ, त्यसको अगेन्स्टमा हामी बोलिरहेको हामी पाउँदछौँ। अनि हामीले कतिपय ठाउँहरूमा यो पनि सोच्नु परेको छ कि परमेश्वरले चाहिँ विभिन्न डिनोमिनेसनको माध्यमद्वारा, विभिन्न क्रिस्चियनिटीको माध्यमद्वारा चाहिँ काम पनि गर्नुभएको छ। म तपाईँहरूको अगाडि एउटा एनालोजी है तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। डक्टर जेकब चेरेन सरले जहिले पनि यो फ्रगको एनालोजी है, भ्यागुताको एनालोजी उहाँले हामीलाई बताउनुहुन्छ है, क्लासको टाइममा उहाँले बताउनु हुँदथ्यो। सो म यो तपाईँहरूको अगाडि पनि सेयर गर्न चाहन्छु कि हामी इसाईहरू र फ्रग जुन चाहिँ
लागुता छ यसमा धेरै फरक छैन है। प्रत्येक हप्ता नै पछाडि प्रत्येक महिना नै पछाडि जब फ्रगको जुन चाहिँ भेराइटी छ स्पिसिसहरू छ यो चाहिँ संसारमा डिस्कभर भइरहेको हामी पाउँदछौँ। थाउजन्ड्स एन्ड थाउजन्ड्स जुन चाहिँ फ्रगको स्पिसिसहरू छ यो डिस्कभर भइरहेको हामी देख्न सक्दछौँ। अनि जुन चाहिँ एउटा फ्रग छ जो कुवामा रहेको फ्रग छ है त्यो फ्रगले चाहिँ सोच्ने गर्दछ कि यही कुवा नै मेरो संसार हो अनि म मात्र एउटा खालको प्रजाति हो है म मात्र एउटा अकेला प्रजाति हो जो चाहिँ एकदमै लायकको छु जो चाहिँ एकदमै साँचो हो भनेर सोच्ने गर्दछ। आज हामी इसाईहरू पनि कहिलेकाहीँ यही फ्रगहरू जस्तै हौ। आज संसारमा हेऱ्यो भने डे बाई डे है एभ्री इयर न्यू काइन्डको क्रिस्चियनिटीहरू निस्केर गएको हामी पाउँदछौँ तर हामीले सोच्ने गर्दछौँ कि हामी मात्र है सही हो हामी मात्र राइट हो भनेर आज हामी धेरैचोटि हामीले भन्ने गर्दछौँ। हामी पनि त्यो कुवाको भ्यागुता जस्तै भएको हामी छौँ कतिपय ठाउँहरूमा अनि हामीले भन्ने गर्दछौँ कि मेरै डक्ट्रिन सही हो मेरै बिलिफ मात्र सही हो फलनाको बिलिफ रङ हो तर हामीले बिर्सिनु हुँदैन कि परमेश्वरको काम चाहिँ जुनै पनि डिनोमिनेसनमा चाहिँ एकदमै बढेर गएको हामी पाउँदछौँ। जुनै डिनोमिनेसनबाट पनि परमेश्वरले काम गरिरहनु भएको छ। आज परमेश्वरको राज्यको प्रचार गर्ने उहाँको काम चाहिँ आज हामी होइन परमेश्वर हुनुहुन्छ यो कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। हामी चाहिँ उहाँको हातको एउटा काटपुट के भन्छ कटपुटली है कटपुटली मात्र हामी हौ उहाँले हामीलाई उपयोग गर्नुभएको छ। अनि साथसाथै म यो पनि भन्न चाहन्छु कि 1517 बादमा जब रिफर्मेसन भयो रिफर्मेसनको बाद पछाडि चाहिँ अहिलेसम्म हामी क्रिस्चियनिटीहरूले एउटै कुरा मात्र प्राय गरेर गरिरहेका छौँ त्यो चाहिँ के हो भन्दाखेरि डक्ट्रिनल इस्युमाथि चाहिँ फाइट हामीले गरिरहेका छौँ। हाम्रो जुन चाहिँ डक्ट्रिन छ त्यो विषय लिएर चाहिँ हामी झै झगडा गरिरहेका छौँ। अनि मलाई लाग्छ अनि म यो निड अफ द आवरको यस मञ्चबाट म भन्न चाहन्छु कि अब चाहिँ हामीले यो डक्ट्रिनल इस्यु सम्बन्धी चाहिँ झै झगडा गर्न चाहिँ बन्द गर्नु परेको छ। अब चाहिँ समय आएको छ परमेश्वरको राज्यको निम्ति चाहिँ मिलेर एक भएर चाहिँ प्रचार गर्ने उहाँको राज्यलाई बढाउने समय चाहिँ अब आएको छ। अर्को कुरा म तपाईँहरूको अगाडि यही भन्न चाहन्छु कि अन्त अन्ततिर कि परमेश्वरले चाहिँ आज हामीलाई चाहिँ मानिसहरूको जालहारी बनाउनु भएको छ। सो हामी यो मानिसहरूको जालहारी आज हामी हुनु परेको छ। अनि जालहारीको कुरा गर्दाखेरि जहिले पनि हामीले देख्ने गर्दछौँ कि कहीँ न कहीँ है फिसर्स म्यान जति पनि छ मछुवाराहरू छ त्यो कहीँ न कहीँ हामी रिलेट गर्ने गर्दछौँ। अनि जब मछुवाराहरू हामी हेर्छौँ भने मछुवाराहरू चाहिँ समुद्रमा गएर खोलामा गएर चाहिँ उनीहरूले जाल हालेर चाहिँ माछालाई चाहिँ पक्रने गर्दछ तर त्यो मछुवाराले अलिकति मेहनत गरेर यदि उसले समुद्रको गहिराईमा डुब्की लगाएर है उसले खोज्छ भने त्यहाँनिर उसले मोती पनि पाउन सक्दछ। मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ आज जति पनि हामीले स्टडीहरू गर्छौँ भने आज हामीले सर्फेस लेभलको स्टडी मात्र आज हामीले नगरौँ है। आज हामीले चाहिँ अलिअलि स्टडी गरेर यो भ्यू नै सही हो यो विचार नै सही हो भनेर आज हामीले भन्न चाहिँ स्टप गर्नु परेको छ। आज हामीले अझ गहिरो स्टडी गर्न चाहिँ आज अति नै आवश्यक छ। जब हामी गहिरो स्टडी गर्छौँ त्यसपछि हामी केही न केही कन्क्लुजनमा हामी आउने गर्दछौँ अनि त्यति बेला हामीलाई थाहा छ कि थाहा हुने गर्दछ कि थाहा हुने रहेछ कि यो भ्यू चाहिँ सही हो यो भ्यू चाहिँ गलत हो भनेर। सो कहिले पनि हामी प्रि अकुपाइड माइन्ड लिएर चाहिँ हामी कुनै विचारलाई चाहिँ हामी सेयर नगरौँ। जहिले पनि हाम्रो माइन्डलाई चाहिँ ओपन राखौँ जहिले पनि हामी आफूलाई चाहिँ रिबुट गर्नको लागि हामी तयारी हौ। अनि यो कुरा गर्न चाहिँ एकदमै कठिन छ। कुनै पनि कुरालाई सिक्नको लागि चाहिँ है जति पनि सिकेको कुरा छ त्यो कुरालाई चाहिँ अनलर्न गरेर फेरि लर्न गर्नु चाहिँ एकदमै साह्रो छ है। यो कुरालाई चाहिँ हामीले प्र्याक्टिस गर्न चाहिँ एकदमै जरुरी छ। सो कुनै पनि विषयमा यदि हामीले बोल्छौँ भने यो दिनहरूमा आज हामीले याद गर्नु परेको छ कि त्यो विषय लिएर चाहिँ आज हामीले गहन अध्ययन चाहिँ गर्न एकदमै जरुरी छ। हामी एउटा सिम्पल अध्ययन गरेर अनि यही कुरा चाहिँ सही हो भनेर मात्र हामीले हेर्नु सक्दैनौँ है। हामीले जसरी कोइनको दुईवटा फेज हुन्छ हेड हुन्छ टेल हुन्छ त्यो दुईवटै पहलुलाई चाहिँ आज हामीले हेर्न चाहिँ जरुरी छ अनि त्यसपछि मात्र हामीले कुनै कन्क्लुजन निकाल्न सक्दछौँ। अनि अन्तमा म तपाईँहरूको अगाडि यही भन्न चाहन्छु कि हामीले जहिले पनि बाइबल पढ्दा चाहिँ हामीले यसको कन्टेक्स्टलाई हामी नबिर्सौँ यसको जनरललाई हामी नबिर्सौँ। डिजिज अफ भर्सिटिज भन्ने कुरा है यो बिमार चाहिँ आज हामीबाट निस्केर जानु परेको छ यो कुरालाई हामीले बिर्सिनु हुँदैन। सो म रिक्वेस्ट गर्छु कि कन्टेक्स्ट जनरा र यो डिजिज
of Varsities like say, Hami Amesa Yadgono, Vices Garera, John Rala say, the other body matter of Mahmid Yadgono Parekasa, Kinamane Bible Malekeko, Jatipani, Kotipai, literal Kuraru, Jatipan, Sabdi Kurarutsan, you Sabdi Kurar, let's say, Hamile. एकदमै लिटरली नै आज हामीले लिन सक्दैनौँ. यदि आज बाइबलमा रहेको कतिपय कुराहरूलाई आज हामीले लिटरली लियो भने चाहिँ आज मलाई लाग्छ कि संसारमा चाहिँ 100% इसाईहरू चाहिँ लुला लङ्गडा अन्धोहरू चाहिँ हुने थियो. किनभने प्रभुको वचनले भन्दछ कि तिम्रो आँखाले गलत हेर्दछ है, नराम्रो हेर्दछ, व्यभिचार गर्दछ भने त्यो आँखालाई चाहिँ निकालिदेऊ, तिम्रो हातले गलत गर्दछ त्यो हातलाई चाहिँ काटेर फ्याँकिदेऊ भनेर. अहिले हामी हेर्छौँ भने हामी सबैजना कोही पनि सिद्ध छैनौँ, हामी सबैजनाले गलत गर्छौँ, हाम्रो हातहरूले गलत गर्ने गर्दछ, हाम्रो आँखाले गलत कुराहरू हेर्ने गर्दछ. के यसको अर्थ मतलब के हामीले आफ्नो आँखालाई फुटाउने, के यसको अर्थ के हामीले हाम्रो हातहरूलाई काटेर फ्याँक्ने. सो हामीले याद गर्नुपर्ने कुराहरू छ कि हामीले कतिपय कुराहरूलाई चाहिँ लिटरली लिने गर्नु हुँदैन. यदि लिटरली लिन्छ भने चाहिँ साँच्ची नै हामी चाहिँ आजको समयमा चाहिँ हामी डिसेबल हुनेछौँ है, डिफ्रेन्टली एबल भनेर हामीलाई पनि पुकारा गरिनेछ. सो आमेन. यो सानो लेसनमा परमेश्वरले हामी सबैलाई आशिष दिउन्. यो एस्केटोलोजीको जति पनि मैले तपाईँहरूको अगाडि यो लेसन राख्न सके है, यो चाहिँ मैले सर्फेस लेभलमा एकदमै संक्षिप्त रूपमा चाहिँ मैले तपाईँहरूको अगाडि प्रस्तुत गरेँ. किनभने यसको स्टडी चाहिँ एकदमै डिप छ है, गहिरो छ. यो चाहिँ एक घन्टा दुई घन्टामा हामीले पढेर सक्दैनौँ. यो चाहिँ एकदमै यसको गहन अध्ययन गर्नु परेको छ. यसको लागि चाहिँ 2 credit, 3 credit कोर्सेसहरू आज चाहिँदछ. अनि यो 1.5 hours चाहिँ योलाई हामी सीमित राख्न चाहिँ सक्दैनौँ. सो थ्याङ्क यू भेरी मच निड अफ द आवरको सम्पूर्ण टिमलाई म थ्याङ्क यू भन्न चाहन्छु. अनि जति पनि यहाँनिर उपस्थित हुनुभएका प्रभुको जनहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई म थ्याङ्क यू भन्न चाहन्छु. So thank you once again and God bless you all. Okay, thank you so much hamro bhai Bowen ekdamai rochak dhanga ma ra ekdamai informative way ma and ekdam depth mala lagcha depth उहाँले कम्ती भयो भन्नुहुँदै थियो. तर इनफ्याक्ट इट वाज एकदम सफिसियन्ट इन्फर्मेसन हाम्रो माझमा राखिदिनु भयो. सो आई थिङ्क दिस इज समथिङ वी क्यान अलिकति ओपन भएर अलिकति इफ यु हेभ सम कमेन्ट्स अर समथिङ टु आक्स है, तपाईँले यो समय लिन सक्नुहुन्छ. बिकज दिस इज समथिङ वी हेभ टु डु, बिकज यो टपिकै यस्तो हो जसको विषयमा हामीले एकदमै हामीले हाम्रो अगाडि चाहिँ एउटा क्लियर भन्ने कुरा चाहिँ हुनुपर्छ. अनि If you have anything to ask to our speaker, this is your time. Tabala mo yung samay din at saan sa tabali. Yung samay din na sa kung sa. Anyone, ki chawa ni tabal ko? Kaya mo sa? Okay, yes, anything, कसैको केही भन्नु छ, केही सोध्नु छ भने अर एल सबै इन फ्युचर हामीसँग सम्पर्क पनि साध्न सक्नुहुन्छ. यस एनीवन. ओके, म भन्न चाहन्छु है, यो एस्केटोलोजी रिलेटेड अझ तपाईँहरूलाई जान्ने इच्छा छ भने हाम्रो बिचमा पास्टर स्यामसन खवास पनि हुनुहुन्छ है. उहाँले युट्युबमा यो एस्केटोलोजी है अन्तको यो युगहरूको बारेमा एकदमै राम्रो प्रकारले उहाँले एक्सप्लेन गर्नुभएको छ. स्लोली मजाले धीरजीपूर्वक उहाँले एक्सप्लेन गर्नुभएको छ. तपाईँले त्यहाँ गएर पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ है, त्यहाँनिर तपाईँहरूले यो कुराहरू अझै देख्न सक्नुहुन्छ. सो मैले कतिपय रेफरेन्सहरू पास्टर स्यामसन खवासकोबाट पनि मैले लिएको छु. सो थ्याङ्क यू भेरी मच पास्टर स्यामसन खवास, तपाईँको त्यो मैले भिडियो लेक्चरहरू मैले हेरेँ. सो थ्याङ्क यू, एकदमै हेल्पफुल भयो मलाई है. थ्याङ्क यू भाइ, एकदमै म नबोलौँ भनिरहेको थिएँ भाइले, तर उहाँले मेरो नाम लिनु भएकोले गर्दाखेरि मैले यहाँनिर एकदमै यो आजको टिचिङ मलाई पनि एकदम अझै म अझै त्यसमा अझै धेरैवटा कुराहरू म अझै गरेँ. अनि मैले सबै भाइको जति पनि उहाँले
स्लाइड सो गर्नु भएको थियो त्यो सबै मैले स्क्रिनसट गरेर पनि राखेको छु अनि म आशा गर्छु एक दिन हामी दुईजना सायद भेट्नु पनि पर्छ होला है त म पनि कालिम्पोङकै हुँ अनि तपाईँ र म भेटेर अझै यसलाई अझै हामीले अझै गहिरो रूपमा यो स्कार्टोलोजीको बारेमा हामी अगाडि बढाउन सक्छौँ अझै धेरैवटा कुराहरूलाई हामीहरू अहिलेको जुन परिवेशभित्र जुन प्रकारको एउटा कन्फ्युजन आएको छ त्यो कन्फ्युजनलाई निकाल्नु जरुरी छ अनि हामीहरू जुन जेनेरेसनमा छौँ है पुरानो र आउँदै गरेको जेनेरेसनको बिचमा हामीले काम गर्दैछौँ अनि यो चाहिँ हाम्रो लागि एउटा एकदम चुनौतीपूर्ण छ अनि त्यसलाई हामीले अगाडि बढाउँदै लानु जरुरी छ र एकदमै म ब्लेसेड भएँ आजको यो टिचिङबाट अनि धेरैवटा इन्फर्मेसन तपाईँकोमा अझै धेरै छ भन्ने कुरो मलाई थाहा भयो अनि है हामी आउने दिनमा अझै मिलेर काम गरौँ र परमेश्वरले उहाँको राज्य अझै वृद्धि गरौँ है त मण्डलीलाई अझै सक्षम बनाऊ र अझै परमेश्वरमा मानिसहरू कसरी भर पर्न सक्छन् अनि कसरी हाम्रो इसाई जीवनलाई अगाडि बढाउन सकिन्छ त्यो कुरामा हामीहरू अझै अगाडि बढ्नेछौँ है त प्रभुलाई धेरै धन्यवाद र उहाँ हाम्रो पावन तामाङज्यूलाई पनि एकदमै प्रभुले आशिष गरून् आउने दिनमा तपाईँलाई परमेश्वर शक्तिशाली रूपमा प्रयोग गरेको होस् है हामी छौँ प्रार्थनामा अनि हामी एक दिन हामी फिजिकल पनि भेट्छौँ है त आशा गर्छु धन्यवाद पास्टर जोन ओभर टु यु थ्याङ्क यू सो मच इनफ्याक्ट या वी विल कम अगेन हामी आउँछौँ अनि म तपाईँलाई अर्को धेरैजना लेफ्ट भइसक्नु भयो एनी वे बट तपाईँहरूले चाल पाउनुहुन्छ अर्को हप्ता हाम्रो बिचमा पास्टर जोन लेप्चा न्यु वे चर्च नान्डोकबाट वर्सिप गर्दै हुनुहुन्छ भनेदेखिलाई हाम्रो बिचमा इन्डिया मिसन इन्डियाका फाउन्डर प्लस बाइबल स्कुलको प्रोफेसर हुनुहुन्छ रेभरेन्ड सुनाम रत्न बियर उहाँ आउँदै हुनुहुन्छ अनि मैले अघि पास्टर स्यामसनलाई भन्दै थिएँ हि इज भेरी गुड इन एक्सपोजिसन है उहाँले एकदमै राम्रो गर्नुहुन्छ अनि हामी त्यो दिनको लागि हामी प्रतीक्षा गर्छौँ साथै प्रार्थनामा रहन्छौँ अर्को हप्ता 3 तारिक तपाईँहरू जुट्न सक्नुहुन्छ अरूहरूलाई पनि तपाईँले साथमा जुटाउन सक्नुहुन्छ सो इनफ्याक्ट हामी आजै विभिन्न प्रभुका यस प्रख्यात पोख्ता भएका दासहरूलाई है ल्याउने प्रयास गर्छौँ तपाईँले हामीलाई प्रार्थनामा याद गर्नुहोस् यति बेला हामी अन्त गर्नेछौँ मैले हाम्रो भाइ प्रीतमलाई देखेको थिएँ आसामबाट उहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु यो अन्तिम प्रार्थना अनि थ्याङ्क यू सो मच प्रार्थना अन्तिम प्रार्थनामा जानुभन्दा अगाडि सबैजनालाई धन्यवाद तपाईँहरूलाई म व्यक्तिगत तहमा चिन्न सक्दिनँ होला तर हामी एकै लोकहरू हौ प्रभुका छोराछोरी हौ अनि यसरी यो मिठो सङ्गति गर्न पाउँदामा हामी एकदमै आशिषित भएका छौँ हामी अत्यन्त खुसी छौँ थ्याङ्क यू सो मच वान्स अगेन तपाईँहरू आउनेवाला दिनमा हामीसँग तपाईँले एभ्री ट्युजडे 5 to 7 PM निड अफ द आवरमा तपाईँ जोड्न सक्नुहुन्छ वान्स अगेन सामेल भाइ थ्याङ्क यू सो मच फर वर्सिप एकदमै एनोइन्टिङ हामीले अनुभव गरेको थियौँ अनि वान्स अगेन नो वर्स्ट टु थ्याङ्क हाम्रो भाइ पवनलाई प्रभुले अझै ब्लेस गरून् अनि अझै प्रभुले त्यो रिसर्च गर्न अनि प्रभुका त्यो अनफोल्ड ट्रुथ बाइबलका ती विभिन्न कुराहरूलाई खोदालेर निकाल्नमा सहायता मद्दत गरौँ भनेर हामी अपेक्षा साथै प्रार्थना गर्छौँ धन्यवाद दिँदै यति बेला भाइ प्रीतम यदि तपाईँ हुनुहुन्छ भने हामीलाई अन्तिम प्रार्थनामा दोहोऱ्याइदिनु सक्नुहुनेछ जयमसी सम्पूर्णलाई सरलाई धन्यवाद छ समय दिनुभएको निम्ति म अन्तिम प्रार्थना गर्दैछु प्रेज द लॉर्ड प्रेज द लॉर्ड धन्यवाद प्रभु यीशु यो समय अनि यो दिन तपाईँ प्रभुले दिनुभयो आजको समय अनि जुन हामी यो इन्टरनेटको द्वारा हामीले जुन चाहिँ यो गुगल मिटमा हामी सङ्गति गर्न पायौँ हामी सम्पूर्णले अनि आजको यो एस्ट्रोलोजी जुन भविष्यवाणीको कुराहरू पायौँ प्रभु तपाईँलाई धन्यवाद हृदयबाट प्रभु जुन छोराले जुन वचन ल्याए यो भविष्यवाणीको कुराहरू जुन आगमनको कुराहरू प्रभु सम्पूर्णको हृदयमा यो कुराहरूले भरिदिनुहोस् तपाईँ प्रभुले मन मस्तिष्कमा विवेकमा सम्पूर्ण कुराहरूले प्रभु तपाईँले भरिदिनुहोस् सम्पूर्णलाई
चाहे एक एक को जीवन में तपाईको वचन में चलेर अगाडि बढ्नुलाई अझ यो कुराहरुलाई अझ गहिरै रूपले बुझ्नुलाई प्रभु उनीहरुको ज्ञान बुद्धि खोली ज्ञान बुद्धि दिनुहोस् उनीहरुलाई प्रभु तपाईले चलाउनुहोस् पवित्र आत्माको भरपूरीमा सम्पूर्णलाई प्रभु तपाईको रेप्चर नहुन्जेलसम्म प्रभु विश्वासमा आफ्नो छोरा छोरीहरुलाई एक अर्काको भार उठाएर अनि एक अर्कालाई उत्साह दिएर आफ्नो विश्वासमा अटुट रहने प्रभु तपाईले आशिष गर्नुहोस् प्रभु। अनि जुन छोराले वचन ल्याउनु भयो आजको जुन एक्सट्रोलोजी त्यो छोराको जीवनमा पनि प्रभु तपाईले प्रशस्त मात्रामा आशिष दिनुहोस् प्रभु। उनको जीवनमा सधैँ प्रभु यस्तै अगाडि दिनमा पनि अझै यस्तै वचनहरू ल्याउनलाई प्रभु तपाईँले सहभागिता दिनुहोस् पवित्र आत्मा हर समयमा। अनि सुन्ने जति पनि छ प्रभु उनीहरूको जीवनमा पनि तपाईँले आशीर्वाद गर्नुहोस्। अनि आजको यो जुन मिटिङमा सञ्चालक गर्ने हाम्रो सरहरूलाई पनि तपाईँले आशीर्वाद गर्नुहोस्। सम्पूर्णलाई तपाईँले आशीर्वाद गर्नुहोस् प्रभु। आउँदो दिनमा पनि हामी यस्तो कुराहरूलाई गहिरै रूपले बुझ्न सकौँ पाऊँ यस्तो वचनहरू प्रभु तपाईँको आशिषद्वारा प्रभु हामी सम्पूर्णलाई भर्नुहोस् तपाईँले प्रभु। अनि जुन चाहिँ यो एस्ट्रोलोजीको कुरा थियो आगमनको कुरा थियो प्रभु हामी सम्पूर्ण जतिले पनि सुने अनि हामीले यो कुराहरूलाई बुझेर अरूलाई पनि हामीले बुझाउन सकौँ अनि यो कुराहरूले हाम्रो जीवनमा ठुलो प्रभाव पार्न सकेको होस् प्रभु। अनि अगाडि हामी यो कुराहरूलाई लिएर बढ्न सकौँ तपाईँको राज्यलाई वृद्धि गर्न सकौँ। अनि धेरै मानिसहरू आज हराएको छ तपाईँलाई पाएर पनि अरू नपाउनेहरूलाई प्रभु तपाईँको राज्यमा हामी एकत्रित बनाएर हामी तपाईँको राज्यमा ल्याउन सकौँ प्रभु। तपाईँले आशिष गर्नुहोस् हरेकको जीवनमा प्रभु तपाईँले विशेष कुराहरू हालिदिनु भएको छ प्रभु त्यो भेटाउन सकौँ प्रभु। सम्पूर्णले नर्मल लाइफ जिएर होइन तर एब नर्मल लाइफ जिएर तपाईँको छोराछोरीले तपाईँको राज्यमा धेरै अगाडि काम गर्न सक्नु भने प्रभु तपाईँले आशीर्वाद गर्नुहोस्। सम्पूर्णलाई तपाईँले चलाउनुहोस् आफ्नो आत्माबाट प्रभु चलाउनुहोस् प्रभु हात हतियार दिनुहोस् प्रभु। तपाईँले आफ्नो छोराछोरीहरूलाई प्रभु वचनमा प्रभु उभ्याउनुहोस् प्रभु। संसारको कुनै पनि प्रभु अभिलाषाहरूमा प्रभु शरीरको अभिलाषाहरूमा प्रभु बाधा दिने कुराहरू प्रभु सम्पूर्ण कुराहरू तपाईँ येशूको नाममा मेट्दछु यतिखेर प्रभु। धन्यवाद प्रभु सम्पूर्ण कुरा तपाईँले सुनि ग्रहण गर्नुभयो अनि यो विश्वासको प्रार्थनालाई पनि तपाईँले सुनि ग्रहण गर्नुभएको हामीलाई उत्तर दिनु भइसकेको छ प्रभु। धन्यवाद। मत्ती 21:22 तपाईँले भन्नुभएको छ विश्वास गरेर प्रार्थनामा तिमीहरूले जे माग्नुलाई त्यो भेटाउनु हुनेछ भन्नुभएको छ। त्यसैले गर्दा प्रभु यो विश्वासको प्रार्थना तपाईँ प्रभु यीशुले सुन्नुभएको छ। तपाईँ अल्फा र ओमेगा हुनुहुन्छ प्रभु आदि र अन्त तपाईँ नै हुनुहुन्छ प्रभु। धन्यवाद सम्पूर्ण कुराको लागि तपाईँलाई धन्यवाद। स्वर्ग र पृथ्वीको मालिक तपाईँ नै हुनुहुन्छ प्रभु। धन्यवाद प्रभु। यो छोराछोरी आजको वचनमा रहने जतिलाई पनि प्रभु तपाईँको अङ्गालोमा लिनुहोस् प्रभु। कहिले पनि प्रभु तपाईँले नछोड्नुहोस्। यो अन्न 14:18 भन्नुभएको छ तिमीहरूलाई म कहिले टुडा छोड्ने छुइनँ भन्नुभएको छ प्रभु तपाईँले। त्यसैले नै प्रभु टुडा नछोड्नुहोस् आफ्नो छोराछोरीलाई प्रभु। तपाईँ आउन्जेलसम्म प्रभु हामीलाई तयारीको साथमा भेट्न सक्ने प्रभु तपाईँले आशिष गर्नुहोस्। धन्यवाद प्रभु। सम्पूर्ण कुराबाट तपाईँ महिमा तपाईँ बन्नुहोस् भनिकन बिन्तीलाई मागे प्रभु येशूको नाममा आमेन। थ्याङ्क यू सो मच हाम्रो प्रीतम भाइलाई पनि। एनिवेज इट वाज अ ग्रेट टाइम ब्लेस्ड टाइम लर्निङ टुगेदर। थ्याङ्क यू सो मच सबैजनालाई। जय मसीह। फेरि भेट्नेछौँ आउने सातामा। तपाईँले निडब्लु आवरको यो रेकर्डिङ नाम तपाईँले जोन्स क्यालवरी युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच। गुड नाइट। जय मसीह एभ्रीवन। फेरि भेट्नेछौँ।